अब हामीले वास्तवमा यो विभिन्न टपिकहरू म्याथमेटिक्स अन्तर्गतको पढिसकेका छौँ है। अब करिब हामी म्याथमेटिक्सको यो जुन जेनरल म्याथमेटिक्स छ, जेनरल म्याथमेटिक्सको अन्त्यतिर आइपुगेका छौँ। अब यसमा विशेष गरी प्लेन जियोमेट्रिकल फिगर र यसको प्रोपर्टी भनेर भनिएको छ है। प्लेन geometrical figure and its properties। यो विषय वस्तुमा हामी पहिला पनि धेरै आइसकेका छौँ, किनभनेदेखि हामीले विभिन्न प्लेन जियोमेट्रिकल फिगरहरू हेरेका छौँ, जस्तो ट्रायंगल हैन, त्यस्तै गरी क्वाड्रिलेटरल लगायत विभिन्न चाहिँ हामीले टु डाइमेन्सनल जियोमेट्रिकल फिगरहरूको बारेमा चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। अब यसमा विशेष गरी हामी त्रिभुजको बारेमा चाहिँ अझै केही कुराहरू हामीले छलफल गर्न बाँकी नै छ है। त्रिभुजको बारेमा र के अरे जेनरल पोलिगनको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ यसमा है। जस्तो त्रिभुजमा तीनवटा कोणहरूको योगफल के हुन्छ? जहिले पनि तीनवटा कोणहरूको योगफल के हुन्छ? सधैँभरि 180 डिग्री हुन्छ है। यदि हामी त्रिभुजको चाहिँ गुणहरू हेर्ने हो भनेदेखि त्रिभुजमा भित्री कोणहरूको योगफल के हुन्छ? भित्री कोणहरूको योगफल के हुन्छ त? 180 डिग्री हुन्छ है। यसको अलावा पनि अरू कुराहरू पनि छन्, जस्तो त्रिभुजमा भित्रका दुईवटा कोणहरूको योगफल त्योसँग अनासन्न हुने बाहिरी कोणको योगफल छ, बाहिरी कोणसँग बराबर हुन्छ है। त्रिभुजमा भित्रका दुईवटा कोणहरूको योगफल त्योसँग अनासन्न हुने बाहिरको कोणसँग चाहिँ के हुन्छ त? बराबर हुन्छ। म एउटा वर्ड फाइल सेयर गर्दैछु, त्यसमा मैले बनाएर राखेको छु त्रिभुजको गुणहरू। ओके, साउन्ड स्लोली छ धीरेन्द्र शाह। त्यो नेटको प्रब्लम हुन सक्छ धीरेन्द्र। अब पहिला सुरुमा त त्रिभुजको परिभाषा यहाँनिर उल्लेख गरिएको छ हैन। त्रिभुज भनेको यस्तो चाहिँ के अरे बहुभुज हो, जुन बहुभुज चाहिँ तीनवटा भुजाहरू मिलेर बनेको हुन्छ। तीनवटा भुजा, तीनवटा चाहिँ बिन्दुहरू हुन्छन् लगायतका कुराहरू। अब त्रिभुजको क्लासिफिकेसन भन्ने बित्तिकै यो त्रिभुजको बारेमा त हामीले पहिला पनि पढिराखेकै कुरा हो हैन। त्रिभुजलाई हामीले चाहिँ कोणको आधारमा हैन र भुजाको आधारमा है, कोणको आधारमा र भुजाको आधारमा चाहिँ वर्गीकरण गर्न सक्छौँ है। कोणको आधारमा वर्गीकरण गर्ने हो भने त्रिभुजलाई हामीले एक्युट एंगल ट्रायंगल अथवा यसलाई हामी के भन्छौँ? न्यून कोणी त्रिभुज है, न्यून कोणी त्रिभुज भन्छौँ। त्यस्तै गरी राइट एंगल ट्रायंगल यसलाई हामी के भन्छौँ? समकोणी त्रिभुज भन्छौँ, समकोणी त्रिभुज। र अब्लिक ट्रायंगल अथवा चाहिँ अब्ट्युज एंगल ट्रायंगल है, अब्ट्युज एंगल ट्रायंगल अथवा अब्लिक ट्रायंगल भनेको चाहिँ यो के हो त? अधिक कोणी त्रिभुज है। न्यून कोणी त्रिभुज भनेको के हो भन्दाखेरि यस्तो खालको त्रिभुज हो जुन त्रिभुजको सबै कोणहरू के हुन पर्यो? न्यून कोण हुनु पर्ने। न्यून कोण भनेको 90 डिग्री भन्दा कम है। यदि त्रिभुजका सबै कोणहरू 90 डिग्री भन्दा कम छन् भने है, प्रत्येक कोण चाहिँ 90 डिग्री भन्दा कम हुन पर्यो। जस्तो यहाँनिर एउटा त्रिभुज भयो,
यो त्रिभुज एबिसी भयो भनेदेखि यो बी एङ्गल पनि 90 डिग्री भन्दा कम हुन पर्यो, यो एङ्गल ए पनि 90 डिग्री भन्दा कम हुन पर्यो, यो एङ्गल सी पनि 90 डिग्री भन्दा कम हुन पर्यो। यदि यो तीनवटै कोणहरू 90 डिग्री भन्दा कम छन् भने त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ? न्यून कोणी त्रिभुज भन्छौँ है। अर्को छ समकोणी त्रिभुज। समकोणी त्रिभुज भनेको कस्तो त? कुनै एउटा कोण 90 डिग्री भएको त्रिभुजमा कुनै एउटा कोण 90 डिग्री, एउटा कोण चाहिँ 90 डिग्री भयो भने त्यसलाई हामी के भन्छौँ? समकोणी त्रिभुज। किनभने समकोण भनेकै 90 डिग्री हो है। अर्को छ अधिक कोणी त्रिभुज। अधिक कोणी त्रिभुज भनेको अधिक कोण हुन पर्यो, कम्तीमा एउटा। अधिक कोण भनेको 90 डिग्री भन्दा बढी कोणलाई हामी के भन्छौँ? अधिक कोण भन्छौँ है। त्रिभुजको कुनै एउटा कोण 90 डिग्री भन्दा बढी हुन पर्यो यसमा, त्यो भयो भने हामी के भन्छौँ? यसलाई अधिक कोणी त्रिभुज भन्छौँ। त्यस्तै गरी यो भुजाको आधारमा पनि त्रिभुजलाई वर्गीकरण गर्न सकिन्छ। एउटा हुन्छ सबै भुजा बराबर भएको, जसलाई हामी समबाहु त्रिभुज भन्छौँ हो, इक्विल्याटरल ट्रायंगल हैन। त्यस्तै कुनै दुईटा भुजा बराबर भयो भनेदेखि त्यसलाई हामी के भन्छौँ? समद्विबाहु त्रिभुज भन्छौँ। समद्विबाहु त्रिभुज भन्छौँ कुनै दुईटा भुजा बराबर भयो भने हैन। त्यस्तै गरी कुनै पनि भुजा बराबर भएन भने त्यसलाई हामी के भन्छौँ? विषमबाहु त्रिभुज भन्छौँ। विषमबाहु त्रिभुज हो। सबै भुजा बराबर है, यो भने के हो त? सबै भुजा बराबर समबाहु त्रिभुज अथवा इक्विल्याटरल ट्रायंगल भनेर आउँछ इंग्लिशमा। समद्विबाहु कुनै दुईटा भुजा, कुनै दुई भुजा बराबर भयो भने के हुन्छ? समद्विबाहु हुन्छ। विषमबाहु कुनै पनि भुजा बराबर नभएको, यसलाई हामी के भन्छौँ त? विषमबाहु त्रिभुज भन्छौँ है। अब त्रिभुजका केही गुणहरू छन्। हामी यसमा यो टेक्स्टमा चाहिँ तिमीहरूले धेरै गुणहरू देख्न सक्छौ। त्यो धेरै गुणहरू मध्ये हामी चाहिँ सामान्य प्रकारका गुणहरूमा मात्रै अहिले फोकस हुन्छौँ। जस्तो त्रिभुजमा तीनैवटा कोणहरूको योगफल के हुन्छ? 180 डिग्री हुन्छ। त्रिभुजमा तीनवटै कोणहरूको योगफल सधैँभरि के हुन्छ? 180 डिग्री हुन्छ, यदि त्यो प्लेन ट्रायंगल हो भने है। हामी अहिले प्लेन ज्योमेट्रीको कुरा गर्दैछौँ। फेरि स्फेरिकल ट्रायंगलमा त 180 डिग्री भन्दा बढी हुन्छ नि तीनवटा कोणहरूको योगफल भनेर अहिले यहाँ चर्चा नगरौँ त्यो विषय। यहाँ हामी के को बारेमा कुरा गर्दैछौँ? ट्रायंगल भन्ने बित्तिकै हामी प्लेन ट्रायंगलको कुरा गर्दैछौँ है। प्रोपर्टिज अफ ट्रायंगल यो के त? प्लेन ट्रायंगल है। अनि अर्को के हुन्छ भने त्रिभुजमा दुईवटा कोणहरूको योगफल, जस्तो भित्रका दुईवटा कोणहरूको योगफल, जस्तो यो कोण र यो कोणको योगफल योसँग बराबर हुन्छ यहाँ है। यदि यो x हो यो y हो भनेदेखि यो के हुन्छ? x प्लस y हुन्छ। कसरी भनेर भनौँला भनेदेखि यो x प्लस y प्लस यो क्वान्टिटी जोड्यो भने त 180 डिग्री हुन्छ। सँगसँगै यो दुईटाको योगफल पनि त 180 हो नि, किनभने यो सरल रेखामा बनेका दुईवटा कोणहरूलाई जोड्दाखेरि के हुन्छ त? 180 डिग्री हुन्छ हैन। त्यसो हुँदाखेरि त्रिभुजको यो तीनवटा कोणहरूको योगफल र यो तेस्रो कोण र यो बाहिरी कोणको योगफल पनि बराबर हुने भए हुनाले यो भित्रका यो दुईटा कोणहरूको योगफल र योसँग चाहिँ आसन्न हुने कोण चाहिँ के हुन पर्यो? बराबर हुन पर्यो है। कुरो बुझिरहेछौ? त्रिभुजमा भित्रका दुईवटा कोणहरूको योगफल त्योसँग आसन्न नहुने बाहिरी कोणसँग बराबर हुन्छ है। त यो एउटा गुण भयो। An exterior angle of a triangle is equal to the sum of two opposite interior angles भने यही हो। यो भित्रको दुईटा कोणहरू र योसँग यो अर्को तेस्रो कोणसँग चाहिँ आसन्न हुने जुन कोण हुन्छ त्यो कोणसँग चाहिँ यो भित्रका दुईटा कोणहरूको योगफल बराबर हुन्छ।
जस्तो कहिलेकाहीँ चित्रमा प्रश्न दिन सक्छ हैन, चित्रमा प्रश्न दिएर के भनिदिन्छ, यो 30 डिग्री छ, यो 40 डिग्री छ, यो कति होला भनेर सोधिदिन्छ हैन। त्यो कति होला त, कति होला च्याट बक्समा लेख त। कति होला? गुड, 70 डिग्री। गुड, सञ्जय पाण्डे, दीपक, अलिना, सुजन, नरबहादुर 70, सबैले 70 भन्यो। भेरी गुड, ओके है। त अब अर्को हेरौँ, यदि कुनै त्रिभुज है, यदि कुनै त्रिभुज इक्विल्याटरल छ अथवा समबाहु त्रिभुज छ भने त्यो समबाहु त्रिभुज भयो भने पनि त्रिभुजका तीनवटै कोणहरू के हुने भयो त, एक आपसमा बराबर हुने भयो। समबाहु त्रिभुज भन्नुको मतलब हैन, समबाहु त्रिभुजको प्रोपर्टी के हो त, समबाहु त्रिभुजको सबै भुजाहरू एक आपसमा बराबर हुन्छन्, सबै कोणहरू एक आपसमा बराबर हुन्छन्। अब भन त समबाहु त्रिभुजको भित्री कोणको मान कति हुन्छ? समबाहु त्रिभुजको भित्री कोणको मान कति हुन्छ? यो x भयो, यो पनि x भयो, यो पनि x भयो है। x प्लस x प्लस x बराबर कति त 180 डिग्री। 3x बराबर कति त 180 डिग्री। भनेपछि x बराबर कति हुने रहेछ त, 180 डिग्री अपन 3 भने कति त 60 डिग्री। हेर त, समबाहु त्रिभुजका भित्री कोणहरू के हुन्छन् त 60 डिग्री हुन्छन्। के हुन्छन्? 60 डिग्री हुन्छन्। बराबर हुन्छन् भन्नुको मतलब 60 डिग्री हुन्छन्। अब समद्विबाहु त्रिभुजका भित्री कोणहरू कति हुन्छन्? जति पनि हुन सक्छन्। विषमबाहु त्रिभुजका भित्री कोणहरू कति हुन्छन्? जति पनि हुन सक्छन् है। यति उति भनेर भन्ने छैन। तर समबाहु त्रिभुजका लागि चाहिँ भित्री कोणहरू के हुन्छन् त, सबै बराबर हुन्छन्। त्यसो हुँदाखेरि 60 डिग्री भयो। 60 प्लस 60 प्लस 60 180। त्यसैगरी हामीले समबाहु त्रिभुजको कोणहरूको मान त पत्ता लगाउन सक्छौं। भुजाहरू चाहिँ कति कति हुन्छन् त्यो चाहिँ हामीलाई थाहा हुन्न। भुजा जति पनि हुन सक्छ है, भुजा चाहिँ जति पनि हुन सक्छ, तर कोण चाहिँ के हुन्छ त 60 डिग्री हुन्छ। अनि समबाहु त्रिभुजमा चाहिँ के रे, समद्विबाहु त्रिभुजमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईवटा भुजाहरू आपसमा बराबर हुन्छन्। जस्तो यो भुजा र यो भुजा बराबर भयो भने यो भुजाको सम्मुख कोण यो है र यो भुजाको सम्मुख कोण यो पनि बराबर हुन्छ। जस्तो कहिलेकाहीँ चित्रमा प्रश्न दिन सक्छ। चित्रमा प्रश्न तिमीलाई के दिन सक्छ भने यो 5 सेन्टिमिटर छ, यो पनि 5 सेन्टिमिटर छ, यो कोण 30 डिग्री छ भनेदेखि यो कोण कति होला भनेर सोध्यो भने तिमीले जवाफ के दिन पर्यो त 30 डिग्री हुन्छ भन्ने जवाफ दिन पर्यो। कारण के, यो समद्विबाहु त्रिभुज हो। हेर त, दुईटा भुजा बराबर छन्। त्यसले गर्दा यो भुजाको अपोजिट कोण पनि के हुन्छ, बराबर हुन्छ। त्यसले गर्दा यो अरु कोणहरू नआए पनि हामीले यो कोण चाहिँ निकाल्न सक्छौं। अथवा सँगसँगै तिमीलाई एउटा इन्फर्मेसन के दियो भनेदेखि यो 5 सेन्टिमिटर दियो, यो पनि 5 सेन्टिमिटर दियो, यो 30 डिग्री दियो, यो कति भनेर सोध्यो हैन। यो कति भनेर सोध्यो भने तिमीले अझै पनि यो पनि निकाल्न सक्छौ, किनभने यो 30 भन्ने बित्तिकै यो पनि 30 हैन। अब यो कति हुन पर्यो त, मानिलिउँ x हैन, 30 प्लस x बराबर कति त 180 हो। x बराबर कति हुने भयो, 180 माइनस 60 भनेको 120 डिग्री। गुड, जितेन्द्र ठाकुर 120, जनक कार्की 120। धेरै राम्रो। त यसरी चाहिँ हामीलाई प्रश्नहरू दियो भने चित्रबाट पनि हामीले के गर्न सक्छौं, यो त्रिभुजको गुणहरूको अवधारणामा हामीले यसलाई समाधान गर्न सक्छौं। यो भइसक्यो हो, भयो, मेटौं यसलाई। भयो भने भयो भनेर लेख है। ओके, भयो भयो ल। अब अर्को गुण सुनौ। अब अर्को गुण के हुन्छ भने त्रिभुजमा
तीनवटा भुजा तीनवटा कोणहरू हुन्छन् है। तीनवटा भुजा तीनवटा कोणहरू हुन्छन्। मैले यो त्रिभुजमा एबीसी राखेँ, यो कोण र यो कोण छ, तीनटा कोणहरू छुट्टा छुट्टै छन्। एंगल ए सबैभन्दा ठुलो छ है। मैले यसलाई यसरी लेख्छु, ए मात्र लेख्दाखेरि एंगल ए भन्ने बुझ्नु है। ए इज ग्रेटर देन बी, बी इज ग्रेटर देन सी है। सबैभन्दा ठुलो कोण ए छ, त्यसपछिको कोण बी छ, त्यसपछिको कोण सी छ भन्ने मानौं है। यो कोण ए को अपोजिट साइडलाई हामी स्मल ए ले इन्डिकेट गर्छौं, कोण बी को अपोजिट साइडलाई स्मल बी ले इन्डिकेट गर्छौं र कोण सी को अपोजिट साइडलाई स्मल सी ले इन्डिकेट गर्छौं है। त्रिभुजमा जुन कोण सबैभन्दा ठुलो हुन्छ त्यो ठुलो कोणको सम्मुख भुजा पनि के हुन्छ त ठुलै हुन्छ, बुझ्यौ। सबैभन्दा ठुलो कोणको सम्मुख भुजा पनि सबैभन्दा ठुलो हुन्छ। त्यसले गर्दा यदि कोण ए कोण बी भन्दा ठुलो छ, कोण बी कोण सी भन्दा ठुलो छ भने भुजा ए भुजा बी भन्दा ठुलो हुन्छ र भुजा बी भुजा सी भन्दा ठुलो हुन्छ। अर्थात् सबभन्दा ठुलो यो हुन्छ, त्यसपछि यो हुन्छ, त्यसपछि यो हुन्छ। ठीक छ। अब तिमीलाई चित्रमै कुनै प्रश्न देला हैन, चित्रमा प्रश्न के देला भनेदेखि यो 30 डिग्री छ, यो 90 डिग्री छ, 90 डिग्री नभन्नुला, 90 डिग्री भयो भनेदेखि त तिमीले सजिलै भन्न सक्छौ समकोणी त्रिभुजमा चाहिँ हैन। यो 30 डिग्री छ, यो 40 डिग्री छ, यो चाहिँ के छ त 110 डिग्री छ हैन। सबैभन्दा सानो भुजा कुन हो? सबैभन्दा सानो भुजा कुन हो भन्यो भने कुन भन्न पर्यो? च्याट बक्समा लेख। सबैभन्दा सानो भुजा यहाँनिर एबी भन्न पर्यो है, सरी एसी। एसी के हो त? सबैभन्दा सानो भुजा हो। सबैभन्दा सानो भुजा एसी हो। 30 डिग्रीको अपोजिट साइड भनेको एसी छ, एसी नै सबैभन्दा सानो भुजा। जसलाई हामी स्मल बी ले इन्डिकेट गर्न सक्छौं किनभने स्मल ए हो, यो स्मल सी हो। ओके, बुझिरहेछौ सर भनेर भन्न। ओके, मैले क्लियर गर्छु यसलाई। त्यस्तै गरी अर्को गुण सुनौं। अर्को गुण के हुन्छ भने त्रिभुजमा तीनवटा भुजाहरू मध्ये है, त्रिभुजमा तीनवटा भुजाहरूमा है, यो ए भयो, यो बी भयो, यो सी भयो, तीनवटा भुजाहरूमा दुईवटा भुजाहरूको योगफल सधैँ तेस्रो भुजा भन्दा के हुन्छ? बढी हुन्छ। त्रिभुजमा के त तीनवटा भुजाहरू मध्ये कुनै दुईवटा भुजाहरूको योगफल तेस्रो भुजा भन्दा के हुन्छ? बढी हुन्छ है। त्रिभुजमा तीनवटा भुजाहरू यदि हामीलाई दिएको छ भने तीनवटा भुजाहरू मध्ये कुनै दुईवटा भुजाहरूको योगफल तेस्रो भुजा भन्दा बढी हुन्छ र दुईवटा भुजाहरूको घटाउफल, यहाँ हेर है, दुईवटा भुजाहरूको घटाउफल तेस्रो भुजा भन्दा चाहिँ फेरि के हुन्छ त? सानो हुन्छ। कुरो बुझ्यौ? यहाँनिर के भन्नु पर्यो? त्रिभुजमा तीनवटा भुजाहरू मध्ये दुई भुजाको योगफल तेस्रो भन्दा सानो हुन्छ, सरी तेस्रो भन्दा ठुलो हुन्छ हैन। र सँगसँगै दुई भुजाको
घटाउफल तेस्रो भुजाभन्दा सानो हुनुपर्छ है। तेस्रो भुजाभन्दा सानो हुन्छ। अब यसबाट चाहिँ एउटा क्वेशन मैले यहाँनिर सेयर गर्छु। जस्तो तिमीलाई के भन्यो भने जस्तो हामीलाई एउटा प्रश्न के दिन सक्छ भनेदेखि है कुनै एकछिन है मैले व्हाइट स्क्रिन नै सेयर गर्छु। कुनै त्रिभुजमा दुईवटा भुजाहरू क्रमशः 4 सेन्टिमिटर र 8 सेन्टिमिटर 4 सेन्टिमिटर र 9 सेन्टिमिटर रहेछन् भने तेस्रो भुजाका लागि निम्नमध्ये कुन कथन सही छ है। ए तेस्रो भुजा 5 सेन्टिमिटर भन्दा सानो हुनु पर्छ। तेस्रो भुजा 5 सेन्टिमिटर भन्दा ठुलो हुनु पर्छ। तेस्रो भुजा 13 सेन्टिमिटर भन्दा ठुलो हुनु पर्छ। डी ए र सी दुवै के होला भन त? के होला? ओहो हतार नगरौँ न, हतार नगरौँ है। हामीले अघि के भन्यौं? 4 मा 9 जोड्दा कति हुन्छ? 13 हुन्छ। त हाम्रो तेस्रो भुजा 13 भन्दा के हुनुपर्छ? कम हुनुपर्छ हो। दुईटाको योगफल भन्दा कम हुनुपर्छ। 13 भन्दा त कम हुनै पर्छ, नभएदेखि त्रिभुजै बन्दैन है। र सँगसँगै 9 बाट 4 घटाउँदा के हुन्छ? 5। त 5 सेन्टिमिटर भन्दा के हुनुपर्छ? बढी हुनै पर्छ है। 13 भन्दा कम भनेर लेखा छ कहीँ छैन, यो त हुँदै हुन्न। त्यस्तै गरी 5 सेन्टिमिटर भन्दा कम भनेर लेखेको पनि हुँदै हुन्न, यो हुनुपर्छ। बी हुन पर्यो नि। ठिक छ, बुझ्यो कुरो? कुरो बुझ्यो? हेर, कुरा बुझ्दा बुझ्दै पनि कहिलेकाहीँ मिस्टेक हुन्छ। प्रश्न राम्रोसँग पढ्ने है, प्रश्न राम्रोसँग पढ्ने, कुरो बुझ्ने। 9 4 13 भन्दा के हुनु पर्यो? 13 भन्दा कम हुनु पर्यो तेस्रो भुजा, किनभने 9 र 4 जोड्दा 13 हुन्छ। 9 बाट 4 गयो 5 हुन्छ, 5 भन्दा बढी हुनु पर्यो।
हो कन्फ्युज हुन सक्छ आयुष रेग्मी। त्यसले गर्दाखेरि के गर्न पर्यो त कुरो बुझ्न पर्यो, यहाँनिर के भनेको हो, प्रश्नले के भनेको, हामीले के गर्न पर्ने भनेर भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। लोकेन्द्र बोहरा बी कन्फर्म, कन्फर्म हो, बी कन्फर्म नै हो। अब अघि एकजना भाइले चाहिँ के लेखेको मैले देखाएको थिएँ भनेदेखि, यदि एबी बराबर बीसी बराबर सीए भए 90 डिग्री कहाँ हुन्छ भनेर सोध्यो हैन। 90 डिग्री जहाँ हुनुपर्ने त्यही हुन्छ, तर त्रिभुज एबीसीमा 90 डिग्री कहीँ पनि हुँदैन, किनभने यो बराबर यो हुने हो भने है, एबी बराबर बीसी बराबर सीए हुने हो भने एङ्गल ए बराबर एङ्गल बी बराबर एङ्गल सी हुन्छ र त्यो बराबर के हुन्छ त 60 डिग्री हुन्छ। 90 डिग्री कहीँ पनि हुँदैन, 90 डिग्री जहाँ हुनुपर्ने त्यही हुन्छ। 90 डिग्री समकोणी त्रिभुजमा हुन्छ है, 90 डिग्री यहाँ हुन्छ। त्यसो भने यो कति होला, यो कति होला भनौला, यो जति पनि हुन सक्छ हैन, यो जति पनि हुन सक्छ। यदि यो र यो पनि बराबर छ भने यो कति होला भन्यो भने यो के हुन्छ 45 डिग्री हुन्छ, यो पनि 45 डिग्री हुन्छ। यो र यो बराबर भएन भने यो जति पनि हुन सक्छ। एउटा 60 भयो भने अर्को 30 होला, एउटा 40 भयो भने अर्को 50 होला, एउटा चाहिँ 70 भयो भने अर्को 20 होला हैन। त्यसले गर्दा बाँकी दुईटा चाहिँ न्यून कोण नै हुन्छ है, बाँकी दुईटा न्यून कोण नै हुन्छ, तर दुईटाको योगफल 90 डिग्री हुन्छ है, जहिले पनि समकोणी त्रिभुजमा है। अर्को एउटा गुण पनि तिमीहरूले सम्झिराख, के हो त, यो यसलाई पनि एउटा गुणको रूपमा लेख। समकोणी त्रिभुजमा के हुन्छ, एउटा कोण 90 डिग्री हुन्छ, बाँकी दुईवटा न्यून कोणहरूको योगफल के हुन्छ त 90 डिग्री हुन्छ हैन त। यहाँनिर मानिलिउँ यहाँनिर यो र यो बराबर छैन है, बराबर छैन भने त्यो अवस्थामा यदि यो 60 डिग्री भयो भने यो कति हुन पर्यो त 30 डिग्री हुन पर्यो, यो 40 भयो भने यो 50 हुन पर्यो, यो 70 भयो भने यो 20 हुन पर्यो, यो 80 भयो भने यो 10 हुन पर्यो हैन। जे होस् 90 भन्दा चाहिँ कम नै आउँछ दुईटै, र दुईटै जोड्दाखेरि के हुन्छ 90 डिग्री हुन्छ। यो दुईटा जोड्दा 90 डिग्री हुन्छ र यो 90 गरेर 180 भयो, ठिक छ। त समकोणी त्रिभुजमा हैन एउटा समकोण हुन्छ, बाँकी दुईवटा न्यून कोणहरू हुन्छन् र त्यही दुईवटा न्यून कोणहरूको योगफल के हुन्छ 90 डिग्री हुन्छ। त्यसैले त यो दुईटा जोड्दा 90 + 90 180 भयो त है। एकजना भाइले यो माथिल्लो प्रश्न फेरि एकपटक बुझाइदिनुस् न सर भनेर भन्दैछ। कुनै त्रिभुजमा के हुन्छ भनेदेखि दुईवटा भुजाहरूको योगफल तेस्रो भुजा भन्दा के हुन्छ सानो हुन्छ, के अरे ठुलो हुन्छ है। दुईवटा भुजाहरूको योगफल तेस्रो भुजा भन्दा के हुनुपर्छ ठुलो हुनुपर्छ है। दुईटा भुजाहरूको योगफल के हुन्छ जहिले पनि तेस्रो भुजा भन्दा ठुलो हुन्छ, र दुईवटा भुजाहरूको घटाउफल तेस्रो भुजा भन्दा के हुन्छ सानो हुन्छ। यो प्रोपर्टीको आधारमा हैन, यो तिमीहरूले एक्सपेरिमेन्ट पनि गर्न सक्छौ है, एक्सपेरिमेन्ट पनि गर्न सक्छौ। तिमीले के गर भनेदेखि नि, के गर त भन्दाखेरि एउटा सिन्का ल्याऊ, लामो सिन्का ल्याऊ, एउटा यत्रो सिन्का ल्याऊ, एउटा यत्रो सिन्का ल्याऊ। हेर त यो तीनवटा सिन्का छन्, तीनटा सिन्का मध्ये यो ठुलो सिन्का यो दुईटा बाँकी सानो सिन्का भन्दा ठुलो छ नि है। त यो भनेकै के हो भन्दाखेरि यो भनेकै ल यो साइड ए भयो मानौ, यो साइड बी, यो साइड सी। यसको मतलब के भयो त बी र सी जोड्दा के भयो ए भन्दा सानो भयो हैन। त हाम्रो त्रिभुजको गुणमा के थियो भन्दाखेरि बी मा सी जोड्दा त ए भन्दा ठुलो हुनु पर्थ्यो त्रिभुजमा हैन। अब तिमीले यस्तो खालको कन्डिसनमा यो ए बी र सी मिलाएर एउटा त्रिभुज बनाउने प्रयास गर। त्रिभुज बनाऊ, बन्छ वा बन्दैन, के हुन्छ होला। एउटा भुजा धेरै लामो छ,
अर्को दुईटा भुजा चाहिँ यो लामो भुजा भन्दा यो दुईटा भुजा जोड्दा पनि यो लामो भुजा भन्दा सानो छ भने अब यो तीनवटा भुजाहरूबाट तिमीले त्रिभुज बनाउने प्रयास गर्यौ भने बन्छ बन्दैन कुनै पनि हालतमा बन्दैन है बन्दैन ओके त्यसो हो भने अब अर्को प्रश्न मैले गरेँ यदि एउटा भुजा यति लामो छ अर्को भुजा यति लामो छ बी भनेको यहाँसम्म भयो सी भनेको यहाँसम्म अर्थात् ए र बी र सी जोड्दाखेरि चाहिँ बराबर छ है ए जति लामो छ बी र सी जोड्दा पनि त्यति नै लामो छ भने अब त्रिभुज बन्छ कि बन्दैन बन्छ कि बन्दैन अब सञ्जय पाण्डे बन्छ तिमी बनाइहेर है आज यस्तै गरेर चाहिँ तिमीले सिन्का राखेर बनाइहेर है मनिष कुनै पनि हालतमा बन्दैन बरु यसलाई अलिकति लामो बनाइदेऊ थोरै मात्र लामो बनाइदियो भने पनि बन्छ अन्यथा बन्दैन है कुनै पनि हालतमा दुईटा भुजाको योगफल तेस्रो भुजा भन्दा बढी हुनै पर्छ त्रिभुजमा दुईवटा भुजाहरूको योगफल तेस्रो भुजा भन्दा बढी हुनै पर्छ ए प्लस बी जोड्दाखेरि के हुन पर्यो सी भन्दा ए प्लस बी जोड्दा सी भन्दा ठुलो हुनै पर्यो अब यो बी लाई यतापट्टि लग्देऊ त के हुन्छ सी माइनस बी भयो कि भएन यसले के अर्थ लगायो त्रिभुजमा दुईवटा भुजाहरूको घटाउफल तेस्रो भुजा भन्दा के हुन पर्यो सानो हुन पर्यो यहीबाट चाहिँ यो कुरा प्रमाणित देखिन्छ यो बी लाई यतापट्टि लग्यो भने यतापट्टि प्लस छ यता गयो भने माइनस हुन्छ त ए शुड बी ग्रेटर देन सी माइनस बी हैन दुईवटा भुजाहरूको घटाउफल तेस्रो भुजा भन्दा के हुन पर्यो सानो हुन पर्यो र दुईवटा भुजाहरूको योगफल तेस्रो भुजा भन्दा ठुलो हुनु पर्यो यो कुरा बुझिहाल्यो तिमीले त्यही हिसाबमा यो प्रश्न के छ भने दुईवटा भुजाहरू 4 सेन्टिमिटर र 9 सेन्टिमिटर रहेछन् भने तेस्रो भुजा के हुन पर्यो 13 सेन्टिमिटर भन्दा कम हुनै पर्यो र 9 बाट 4 गयो 5 सेन्टिमिटर भन्दा बढी हुनै पर्यो भन्ने कुरा मैले गरेँ यति भइसकेपछि अब यो करिब सबै कुरा आइहाल्यो है जुन कोण बढी हुन्छ त्यो कोणको सम्मुख भुजा पनि बढी नै हुन्छ र जुन भुजा बढी हुन्छ त्यो बढी भएको भुजाको सम्मुख कोण पनि बढी नै हुन्छ जस्तो एउटा तिमीलाई प्रश्न के दियो भनेदेखि एउटा त्रिभुज हो हैन यो 10 सेन्टिमिटर छ यो 8 सेन्टिमिटर छ यो 5 सेन्टिमिटर छ है यो ए हो यो बी हो यो सी हो है कुन कोण ठुलो छ कुन कोण ठुलो छ भनेर सोध्यो भने हैन यसमा तिमीले सजिलै भन्न सक्छौ यो अब फेरि साइन रुल लगाएर सबै कोणहरू कोसाइन रुल लगाएर सबै कोण निकालेर अनि मात्रै कुन कोण ठुलो छ भन्ने होइन हैन यहाँ कोण ए कोण कति छ बी कोण कति छ सी कोण कति छ तिमीलाई ड्याम केयर यु शुड नट नो इट है तिमीले कति मात्र बुझ्दा पुग्छ भनेदेखि कुन भुजा ठुलो छ त्यो भुजाको सम्मुख कोण के हुन पर्यो यसको सम्मुख कोण भनेको यो भयो यो ठुलो हुनुपर्छ एंगल सी के छ ठुलो छ है यो भयो त्रिभुजका गुणहरू अब यसमा थप कि अरु गुणहरू पनि छन् हैन अरु गुणहरू पनि छन् जुन चाहिँ तिमीहरुलाई त्यति आवश्यक छैन यहाँ चाहिँ अब त्रिभुजका सेन्टरहरूको बारेमा चाहिँ राखिएको छ हैन मन लाग्यो भने यो पनि पढ्दा हुन्छ यो इन्ट्रेस्टिङ छ है सर्कम सेन्टर अर्थो सेन्टर इन सेन्टर हैन लगायत यो विभिन्न सेन्टरहरूको बारेमा चाहिँ यहाँ उल्लेख छ यो तिमीहरुलाई मन लाग्यो भने पढ्नु नभए यो जरुरी छैन ओके अब मैले फेरि व्हाइट स्क्रिन शेयर गर्छु
अब जसरी तिमीले के अरे समबाहु त्रिभुजमा भित्री कोणको मान 60 डिग्री हुन्छ भनेर भन्यौ, त्यस्तै गरी एउटा के हुन्छ भनेदेखि रेगुलर पोलिगन हुन्छ। रेगुलर पोलिगन है। रेगुलर पोलिगन भनेको के हो भनेदेखि सबै भुजा बराबर हुने बहुभुजलाई के भनिन्छ? समबहुभुज अर्थात् रेगुलर पोलिगन भनिन्छ है। के हुन्छ? रेगुलर पोलिगन अथवा समबहुभुज भनेको के हो त? सबै भुजाहरू बराबर हुने बहुभुज हो है। यसमा सबै भुजाहरू एक आपसमा बराबर हुन्छ, त्यसलाई हामी के भन्छौँ? समबहुभुज भन्छौँ। अब हामीले के भन्न पर्यो भनेदेखि सबै भुजाहरू बराबर हुने बहुभुजलाई जब हामी समबहुभुज भन्दैछौँ भने अब यसका आधारमा चाहिँ हामीले एउटा कुरा निर्क्युल गर्नुपर्छ। जस्तो रेगुलर पोलिगनमा चाहिँ अथवा सबभन्दा पहिला सुरुमा पोलिगनकै भनौँ। पोलिगनमा चाहिँ के हुन्छ? भित्री कोणहरूको योगफल, भित्री कोणहरूको योगफल कति हुन्छ? 2n - 4 इन्टु राइट एंगल हुन्छ है। 2n - 4 इन्टु राइट एंगल हुन्छ। अब तिमीले ग्रेडमा भन्यो भने यो राइट एंगल भनेको 100 ग्रेड हो। यदि डिग्रीमा भन्यो भने यो राइट एंगल भनेको के हो त? 90 डिग्री हो है। जस्तो 8 वटा भुजा भएको बहुभुजमा भित्री कोणहरूको योगफल कति हुन्छ? 2 into 8 minus 4 into 90 डिग्री हो। 8 दुना 16, 16 बाट 4 गयो 12 into 90 डिग्री, 12 9 108, 1080 डिग्री हो। गुड। अब ग्रेडमा भन्ने हो भने इक्विभ्यालेन्ट टु 1200 ग्रेड हैन। यो यसको ठाउँमा 100 ले गुणन गर्दियौ, 12 into 100 भनेको 1200 ग्रेड है। डिग्रीमा भन्ने हो भने 1080 डिग्री, ग्रेडमा भन्ने हो भने 1200 ग्रेड। अब यही पोलिगनमा 8 वटा भुजा भएको बहुभुजमा बाहिरी कोणहरूको योगफल कति हुन्छ भन्यो भने बाहिरी कोणको योगफल के हुन्छ त? 2n + 4 इन्टु राइट एंगल हुन्छ है। राइट एंगल हुन्छ। 2 into n भनेको 8 + 4 भनेको कति भयो? इन्टु राइट एंगल भनेको 90 डिग्री। 8 दुना 16, 16 4 20, 20 into 90, 9 दुना 1800 डिग्री। अथवा ग्रेडमा इक्विभ्यालेन्ट कति हुने भयो त? 8 दुना 16, 16 4 20, 20 into 100 भनेको 2000 ग्रेड। त यसरी हामीले के गर्न सक्छौं त? हामीले कुनै पनि बहुभुजमा भित्री कोणहरूको योगफल अथवा बाहिरी कोणहरूको योगफल निकाल्न सक्छौं। ओके। त यो पनि प्लेन जियोमेट्रिकल प्रोपर्टिज अन्तर्गत यसलाई पनि हामी अध्ययन गरौँ र सँगसँगै अरु कुराहरू पनि मैले एउटा नोट चाहिँ फेला पारेको छु, त्यो म प्रोभाइड गर्छु, जसमा
हामीले पहिला पढिसकेकै कुराहरू छन्, जस्तो रेक्टेङ्गल होइन, के अरे प्यारालेलोग्राम सँगसँगै स्क्वायर, ट्रापेजियम लगायतका कुराहरू छन्। तिनको बारेमा चाहिँ हामीले क्लासमा पहिला पनि हेरि नै सकेका छौँ है। त्यसलाई फेरि पनि रिपिट गरेर समय बर्बाद नगरौँ। अब म अगाडि बढ्दैछु है। बहुभुज हुन सबै भुजा बराबर हुनै पर्छ पर्दैन? बहुभुज हुन सबै भुजा बराबर हुनु पर्दैन। समबहुभुज अथवा रेगुलर पोलिगन भनेको चाहिँ सबै भुजा बराबर भएको है। रेगुलर पोलिगन भने चाहिँ सबै भुजा बराबर भएको। ठिक छ। एउटा मैले चाहिँ तिमीहरूलाई त्यो स्लाइडको सेयर गरेको छु, प्लेन ज्योमेट्री प्रोपर्टिज एन्ड रिलेसन भनेर। यो पनि हेर्दै गर्नु है त। करिब करिब यो यी विषयवस्तुहरू हामीलाई आइडिया छँदैछ सबै। ओके। र हुन्छ, अब अगाडि बढौँ। अब यसमा एउटा के अरे जेनरल म्याथमेटिक्समा पाइथागोरस थ्योरम मात्रै बाँकी रह्यो हाम्रो। त्रिभुजको बाहिरी कोणहरूको योगफल कति हुन्छ? त्रिभुजको बाहिरी कोणहरूको योगफल भन्ने बित्तिकै त्रिभुज भनेको 3वटा भुजाहरू भएको बहुभुज जस्तै त भयो नि, होइन र? n बराबर 3 हुने बित्तिकै तिमीले 2n + 4 इन्टु राइट एङ्गल अथवा 90 डिग्री, डिग्रीमा हो भने 90 डिग्री, ग्रेडमा भने 100 ग्रेडले गुणन गरिदियो। त 2 इन्टु 3 + 4 होइन, इन्टु 90 डिग्री कति हुन्छ? 3 दुना 6 4 10, 10 इन्टु 90 डिग्री बराबर कति हुन्छ? 900 डिग्री भएन? ठिक छ, बुझ्यौ? बुझेँ भन, म अगाडि बढ्छु। ओके। अब हामीले यसमा जेनरल म्याथमेटिक्समा पढ्न बाँकी भनेको चाहिँ पाइथागोरस थ्योरम हो है। पाइथागोरस थ्योरमलाई बुझ्नुभन्दा अगाडि हामी के बुझौँ त भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलको बारेमा बुझौँ। यो एउटा समकोणी त्रिभुज हो जसमा यो कोण के छ त? 90 डिग्री छ है। यी दुईटा न्यून कोणहरू होलान्, यी दुईटा कोणहरू न्यून कोण हुन्। अब तिमीले मलाई के भन भनेदेखि कुन चाहिँ भुजा सबैभन्दा ठुलो छ? एबी, बिसी वा सिए? यो तीनटा मध्ये कुन चाहिँ भुजा सबैभन्दा ठुलो छ? सिए अथवा एसी।
एसी भुजा सबैभन्दा ठुलो छ। यो कुरा त सामान्य रूपमा सबैले थाहा पाउने कुरा हो। पाइथागोरसले के गरे भनेदेखि कतै यो एबी भुजा, बिसी भुजा र सी भुजा बीच केही सम्बन्ध छ कि भन्ने कुरा उनले धेरै अध्ययन गर्ने प्रयास गरे है। तर खासै कुनै खालको सम्बन्ध फेला परेन। बरु उनले एउटा अर्को अचम्मको कुरा के फेला पारे त भन्दाखेरि बरु उनले एउटा अचम्मको कुरा के फेला पारे त भन्दाखेरि यहाँनिर उनले यो एसी भुजासँग बराबर हुने वर्गको रचना गरे। यहाँनिर देखिया छैन होला, यहाँनिर तिमीहरूले आफ्नो कपीमा बनाउँदाखेरि राम्रोसँग बनाऊ। यो एसी को भुजा बराबरको एउटा के गरे त वर्गको रचना गरे है। त्यस्तै गरी बीसी भुजासँग बराबर हुने पनि उनले वर्गको रचना गरे। त्यसै गरी उनले एबी को भुजासँग बराबर हुने वर्गको रचना गरे। है जस्तो यो 90 डिग्रीको अपोजिट साइडलाई हामी एच हाइपोटेन्युज ले इन्डिकेट गरौँ। यसलाई हामी बेस भनौँ, यसलाई हामी के भनौँ परपेन्डिकुलर भनौँ। है यसलाई एच भनौँ, यसलाई बी भनौँ, यसलाई पी भनौँ। त यो वर्गको क्षेत्रफललाई मैले A1 भने, यो वर्गको क्षेत्रफललाई मैले A2 भने, यो वर्गको क्षेत्रफललाई मैले A3 भने। पाइथागोरसले के पत्ता लगाए त भन्दाखेरि यो जुन ठुलो वर्गको क्षेत्रफल छ A1 यो त यो साना दुईटा वर्गका क्षेत्रफलहरूसँग बराबर हुने रहेछन्। यो क्षेत्रफल र यो क्षेत्रफलसँग यो दुईटा क्षेत्रफलको योगफलसँग चाहिँ यो क्षेत्रफल के हुने रहेछ बराबर हुने रहेछ। यसको मतलब यो वर्गको क्षेत्रफल A1 बराबर के हुन्छ, यो सबै भुजाहरू बराबर भएपछि यो एच छ भुजाको लम्बाइ, वर्गको क्षेत्रफल भनेको लम्बाइको इन्टु लम्बाइ, लम्बाइको स्क्वायर हो। यो वर्गको क्षेत्रफल भनेको बी स्क्वायर हो, यो वर्गको क्षेत्रफल भनेको पी स्क्वायर हो। अर्थात् उनले अन्ततोगत्वा के फेला पारे त भन्दाखेरि एच स्क्वायर बराबर के हुने रहेछ त पी स्क्वायर प्लस बी स्क्वायर हुने रहेछ। अर्थात् समकोणी त्रिभुजमा सबैभन्दा लामो भुजाको वर्ग बराबर बाँकी दुईवटा साना भुजाहरूको वर्गको योगफलसँग बराबर हुन्छ। पाइथागोरस थ्योरम भनेको यही हो। बुझिया छ भनेर लेख अथवा रिपिट गर्नुपर्छ भनेर लेख।
ओके, अब आयो साउन्ड? ओके, साउन्ड आयो होला अब। ल, पाइथागोरस थ्योरम भनेको के हो भन्दाखेरि कुनै पनि समकोणी त्रिभुजमा है सबभन्दा लामो भुजा भनेको कर्ण हो है। कर्णको लम्बाइसँग बराबर हुने वर्गको क्षेत्रफल एकातिर राखौं, यो आधारको लम्बाइसँग बराबर हुने वर्गको क्षेत्रफल एकातिर राखौं, यो लम्बको लम्बाइ बराबर हुने वर्गको क्षेत्रफल एकातिर राखौं। यो सबैभन्दा ठूलो वर्गको क्षेत्रफलसँग साना दुईवटा वर्गको क्षेत्रफलहरूको योगफल के हुन्छ त? बराबर हुन्छ। अर्थात् A1 बराबर A2 प्लस A3, यो ठूलो वर्गको क्षेत्रफल बराबर यो दुईवटा साना वर्गका क्षेत्रफलहरूको योगफल हुने रहेछ है। यो कुरा पाइथागोरसले पत्ता लगाए र त्यो हिसाबले उनले के भने कर्णको लम्बाइलाई h भने हाइपोटेन्युज भएको हुनाले h ले इन्डिकेट गरे हैन। आधारको लम्बाइ बेस भनेर चाहिँ इन्डिकेट गर्ने भावनाले उनले b भने, b है। लम्बको लम्बाइलाई चाहिँ उनले p भनेर इन्डिकेट गरे परपेन्डिकुलरलाई। त त्यो हिसाबले h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ। यसैलाई हामी के भन्छौं? पाइथागोरस थ्योरम भन्छौं है। बुझिया छ? अब रिपिट गर्नु पर्दैन होला। h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर यो पहिलो पटक सुनेको त होइन होला त, यो त पहिलेदेखिको थाहा पाइराखेका कुराहरू हुन्। ओके, अगाडि बढे है त। अब हामी के हेरौं भने ट्रिगोनोमेट्रिकल functions and ratios है। यसका लागि पनि पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि समकोणी त्रिभुज बनाउनु पर्यो, अनि बुझ्न सजिलो हुन्छ। यो समकोणी त्रिभुज हो ABC। A स्क्वायर इक्वल टु B स्क्वायर प्लस C स्क्वायर भयो भने which one is right angle भनेर भनेको छ। यो त धेरै सजिलो भएन र? सबभन्दा ठूलो भुजा भनेको A स्क्वायर हो, A हो सबभन्दा ठूलो भुजा। त A को अपोजिट साइड यहाँ रे जस्तो तिमीलाई के भन्यो भनेदेखि A स्क्वायर इक्वल टु B स्क्वायर प्लस C स्क्वायर भयो भने which one is right angle भनेर भन्यो है। त पक्कै पनि यो A भन्ने भुजा सबभन्दा ठूलो होला B र C भन्दा। मैले यहाँनिर A राख्दिए हो। अब B र C जहाँसुकै राख, केही मतलब भएन। A को अपोजिटलाई मैले के भन्छु? क्यापिटल A ले इन्डिकेट गर्छु हो। B को अपोजिटलाई मैले क्यापिटल B ले इन्डिकेट गर्छु, C को अपोजिटलाई क्यापिटल C ले इन्डिकेट गर्छु। कुन चाहिँ कोण 90 डिग्री होला? यहाँनिर कोण A 90 डिग्री होला कि कोण B 90 डिग्री होला कि कोण C 90 डिग्री होला? अब्भियसली एंगल A के हो त? 90 डिग्री हो, किनभने A भन्ने भुजा सबभन्दा ठूलो छ। ल यहाँ हेरौँ, अब अगाडि बढौँ। ऐश्वर्याले के सार्दै थियौ? सर एकैछिन सार्दैछु, ब्याक गरिदिनु न, नेट स्लो भयो। ओके, के सार्दै थियौ तिमीले?
ऐश्वर्यको भइसक्यो हो। यो सार्न बाँकी छ। ल सारिहाल छिटो सार। पाइथागोरस थ्योरम h² = p² + b², यति हो। ओके फास्ट कर। ओके अगाडि बढ्ने है त म उसो भए। अब यहाँ हेरौँ त। ल अब यहाँ हेरौँ है। जस्तो यहाँनिर तिमीले सिधा सिधा कुन चाहिँ कर्ण हो, व्हिच वान इज हाइपोटेन्युज अमङ दिस, यति एबी बीसी र एसी मध्ये हाइपोटेन्युज चाहिँ कुन हो, कुन भुजा सबैभन्दा लामो हो, कुन भुजा हाइपोटेन्युज हो, कुन भुजा कर्ण हो भन्यो भने के भन्छौँ, भुजा एसी। यसलाई हामी के भन्छौँ, हाइपोटेन्युज भन्छौँ है। अब कुन भुजा आधार हो, कुन भुजा लम्ब हो, कुन बेस हो, कुन परपेन्डिकुलर हो, एबी र बीसी मध्ये कुन बेस हो, कुन परपेन्डिकुलर हो। बीसी के हो, बेस हो कि लम्ब हो, बेस बीसी लम्ब चाहिँ एबी हो। यो कुरा हामीले भन्न सक्दैनौँ, कुन चाहिँ आधार हो कुन चाहिँ लम्ब हो हामीले भन्न सक्दैनौँ है, त्यसै भन्न सकिँदैन है। जबसम्म हामीलाई कुनै एङ्गल अफ इन्ट्रेस्ट अथवा कुन एङ्गलको बारेमा चाहिँ हामीले चर्चा गर्दैछौँ, त्यो चाहिँ रेफरेन्स एङ्गल जबसम्म हुँदैन तबसम्म हामीले कुन बेस कुन चाहिँ परपेन्डिकुलर भन्न सक्दैनौँ। हामीलाई के चाहिन्छ त्यसका लागि, एङ्गल अफ इन्ट्रेस्ट चाहिन्छ है। बेस बीसी हो भन्नेलाई मैले यहाँनिर एङ्गल अफ इन्ट्रेस्ट राखिदिएँ भने अब बेस कुन हो, बीसी त परपेन्डिकुलर हो नि। यो एङ्गल अफ इन्ट्रेस्टको अपोजिटलाई हामी के भन्छौँ, परपेन्डिकुलर भन्छौँ। यदि मैले यहाँनिर चाहिँ एङ्गल अफ इन्ट्रेस्ट मेरो यो हो, यो थीटा भनौँ न, यो सी एङ्गल सी भनेको चाहिँ थीटा हो भने यो एङ्गल अफ इन्ट्रेस्ट भयो मेरो लागि भनेदेखि यसको अपोजिटलाई चाहिँ मैले के भन्छु, परपेन्डिकुलर भन्छु र यसलाई मैले के भन्छु त, बेस भन्छु। अब बल्ल कुन परपेन्डिकुलर कुन बेस भन्न सकियो। यो एङ्गल यदि यहाँ हुन्छ भने परपेन्डिकुलर यो हो, बेस यो हो। जहिले पनि हामीले के बुझ्ने, 90 डिग्रीको अपोजिट साइडलाई हाइपोटेन्युज भन्ने के हो, 90 डिग्रीको अपोजिट साइड के हो त, हाइपोटेन्युज हो। एङ्गल अफ इन्टरेस्ट अथवा रेफरेन्स एङ्गल भनौँ, रेफरेन्स एङ्गलको अपोजिट साइड के हो, परपेन्डिकुलर हो हैन। त्यस्तै गरी बाँकी रहने जुन तेस्रो भुजा हुन्छ त्यो भनेको के हो त, बेस है। 90 डिग्रीको अपोजिट हाइपोटेन्युज, दिएको एङ्गलको अपोजिट परपेन्डिकुलर, बाँकी रहने बेस। 90 डिग्रीको अपोजिट हाइपोटेन्युज, दिएको एङ्गलको अपोजिट परपेन्डिकुलर, बाँकी रहने बेस। अथवा बेस भनेको यस्तो साइड हो जुन साइडमा एङ्गल बनेको हुन्छ र सँगसँगै कुन दुईटामा इन्क्लुडेड हुन्छ त्यो एङ्गल भनेदेखि एउटा बेस र अर्को हाइपोटेन्युजमा है। जहिले पनि एङ्गल के हुन्छ, हाइपोटेन्युज र बेसमा चाहिँ के हुन्छ, इन्क्लुडेड हुन्छ।
त्यसले गर्दाखेरि यो एउटा त यो हाइपोटेन्युज भइहाल्यो। अर्को लाइन भनेको यो एंगलका लागि दुईटा लाइन भनेको यो लाइन र यो लाइन हो। यो हाइपोटेन्युज भइसकेपछि यो बेस हुनै पर्यो हैन। बेसलाई चिन्ने दुईवटा तरिका छ। एउटा चाहिँ पहिला परपेन्डिकुलर चिन्ह हाइपोटेन्युज चिन्ह अनि बाँकी रहने बेस भयो। अर्को तरिका भनेको चाहिँ त्यो एंगल चाहिँ कुन कुन दुईटा लाइनमा इन्क्लुडेड छ त। दुईटा लाइन मध्ये एउटा लाइन हाइपोटेन्युज हुन्छ, अर्को लाइन बेस हुन्छ। अब 90 डिग्रीको अपोजिट यो छ, त्यसले गर्दा यो हाइपोटेन्युज कन्फर्म भइहाल्यो भनेपछि अब यो त बेस बाँकी रह्यो त बेस हुनै पर्यो। यसरी हामीले के अरे राइट एंगल ट्रायंगलमा कुन परपेन्डिकुलर कुन बेस कुन हाइपोटेन्युज भन्ने कुरा चिन्न सक्छौँ। अब यस पछाडि हामी ट्रिगोनोमेट्रिक फंक्सनतिर लागौँ। ट्रिगोनोमेट्रिक फंक्सनमा एउटा हुन्छ साइन थीटा। साइन थीटा भनेको परपेन्डिकुलर अपन हाइपोटेन्युज p अपन h है। यदि यो त्रिभुजमा हेर्ने भने p भने के छ ab छ अपन h भने के छ ac छ। त्यस्तै गरी cos थीटा भनेको बेस अपन हाइपोटेन्युज b अपन h। cos थीटा भनेको बेस अपन हाइपोटेन्युज त b भनेको के हुने भयो bc अपन हाइपोटेन्युज भनेको के हुने भयो ac। त्यस्तै गरी tan थीटा भनेको के हुन्छ tan थीटा भनेको sin थीटा अपन cos थीटा हो। के हो sin थीटा अपन cos थीटा अर्थात p अपन h अपन b अपन h। यो h h क्यान्सल भयो के रह्यो tan थीटा भनेको p बाइ b हो। tan थीटा भनेको के हो p बाइ b, p बाइ h b बाइ h p बाइ b, p बाइ h b बाइ h p बाइ b। यो कन्ठ गर्ने है। परपेन्डिकुलर भनेको के हुने भयो त ab अपन बेस भनेको bc है। ab अपन bc भनेको tan थीटा हो है। अब यसलाई यो दुईटा मात्रै याद गरे पनि हुन्छ। sin थीटा p बाइ h cos थीटा b बाइ h, sin थीटा p बाइ h cos थीटा b बाइ h। tan थीटा भनेको त sin थीटा अपन cos थीटा हो है। त p बाइ b हुने नै भयो है। भनेपछि ab अपन bc हुने भयो। ल अब यो त भयो हामीले एउटा कोणलाई चाहिँ रेफरेन्स एंगल लिँदाखेरिको अवस्था है। जस्तो यो एउटा समकोणी त्रिभुज हो, यो 90 डिग्री छ, यो थीटा छ भने यो कोण कति होला मलाई थाहा छैन त। यो कोण मैले x भनौं त 90 प्लस x प्लस थीटा बराबर के हुन्छ 180 हुन्छ। भनेपछि x बराबर के हुने भयो 180 माइनस 90 माइनस थीटा। 180 यो 90 पनि यता जाँदा माइनस थीटा पनि माइनस। त्यसैले x बराबर के हुने रहेछ 90 डिग्री माइनस थीटा हुने रहेछ। यहाँ कति हुन्छ यो कति हो त यो एंगल 90 डिग्री माइनस थीटा। अब फेरि अर्को चित्र बनाएर चाहिँ यसलाई चाहिँ रेफरेन्स एंगलको रूपमा लियौं। यो एंगल ए लाई रेफरेन्स एंगलको रूपमा लिने हो भने यसका लागि के हुने भयो त हाइपोटेन्युज त 90 डिग्रीको अपोजिट साइड नै हुने भयो। 90 डिग्रीको अपोजिट साइड हाइपोटेन्युज भयो। यदि मेरो रेफरेन्स एंगल यो हो भने यसको अपोजिटलाई मैले के भन्न पर्छ परपेन्डिकुलर भन्न पर्छ र यसलाई मैले के भन्न पर्छ बेस भन्न पर्छ। यो एंगलको अपोजिट परपेन्डिकुलर र बाँकी रहने बेस। यदि मलाई एंगल ए लाई चाहिँ रेफरेन्स एंगलको रूपमा हैन यहाँनेर मैले के गरे एंगल ए लाई रेफरेन्स एंगल मानियो भने के हुन्छ बीसी परपेन्डिकुलर हुन्छ र एबी के हुन्छ त बेस हुन्छ है। यदि हामीले यो एंगलको अपोजिट परपेन्डिकुलर यहाँ बेस थियो अघिको केसमा। अब हामीले के गर्यौं भने यदि एंगल ए लाई चाहिँ एंगल अफ इन्ट्रेस्ट को रूपमा लियौं भने यो एंगलको अपोजिट साइडलाई हामीले परपेन्डिकुलर भन्न पर्छ हैन।
र बाँकी रहने यो साइडलाई चाहिँ हामीले के भन्नुपर्छ, बेस भन्नुपर्छ। ठिक छ। त्यसो भने यो एंगल 90 डिग्री माइनस थीटा छ है। त अब हामी यहाँनिर साइन 90 डिग्री माइनस थीटा बराबर के हुन्छ हेरौँ। थीटाको मान कति हुन्छ? थीटाको मान जतिसुकै होस् न, मतलबै भएन नि हामीलाई। साइन 90 माइनस थीटा है, साइन 90 माइनस थीटालाई चाहिँ यदि 90 माइनस थीटालाई तिमीले रेफरेन्सको रूपमा लियो भने साइन 90 माइनस थीटा बराबर के हुन्छ? पी बाई एच अर्थात् बीसी बाई एसी हुन्छ कि हुँदैन? हेर त, साइन 90 माइनस थीटा बराबर बीसी बाई एसी हुन्छ कि हुन्न? पी बाई एच। साइन थीटा बराबर पी बाई एच होइन? साइनको रेसियो भनेको परपेन्डिकुलर अपन हाइपोटेन्युज हो कि हैन? त यदि यसलाई रेफरेन्सको रूपमा लियो भने परपेन्डिकुलर अपन हाइपोटेन्युज अर्थात् बीसी अपन एसी। ओके, त्यस्तै गरी cos 90 डिग्री माइनस थीटा कति हुन्छ? हिसाब गरेर निकाल त। cos 90 माइनस थीटा यहाँनिर के हुन्छ? cos भनेको बेस अपन हाइपोटेन्युज, बेस अपन हाइपोटेन्युज। त्यसले गर्दा एबी अपन एसी। है, त्यस्तै गरी tan 90 डिग्री माइनस थीटा बराबर कति हुन्छ? tan 90 डिग्री माइनस थीटा भनेको p बाई बी हो है, भनेको बीसी अपन एबी है। अब यो त भयो साइन कस ट्यान मात्रै। केही अरू ट्रिगोनोमेट्रिक रेसियोज पनि हुन्छन्, जस्तो साइन भनेको पी बाई एच भयो नि हैन? साइनको ठ्याक्कै उल्टो हुन्छ एउटा कसेक थीटा भन्यो भने पी बाई एच को साटो के हुन्छ? एच अपन पी हुन्छ। त्यो भनेको एसी अपन एबी भयो हो। त्यस्तै गरी अर्को हुन्छ सेक थीटा। सेक थीटा भनेको कसको अपोजिट, कसको ठ्याक्कै उल्टो हुन्छ। बी बाई एच को उल्टो भनेको एच अपन बी। त्यो भनेको के हुने भयो त? एसी अपन बीसी हुने भयो। त्यस्तै गरी ट्यान थीटाको ठ्याक्कै उल्टो हुन्छ कट थीटा। त्यो भनेको यो पी बाई बी थियो भने त्यो चाहिँ के हुने भयो? बी अपन पी हुने भयो। त बी बाई पी भन्ने बित्तिकै बीसी अपन एबी हो। यस्तै गरी यहाँ पनि यदि हामी अझ अगाडि बढ्यौँ भनेदेखि यहाँनिर के फेला पर्छ? कसेक 90 डिग्री माइनस थीटा भनेको ठ्याक्कै यसको उल्टो, बीसी बाई एसी को उल्टो के हुने भयो? एसी बाई बीसी। त्यस्तै गरी सेक 90 डिग्री माइनस थीटा भन्यो भने यसको उल्टो एबी बाई एसी छ, यहाँ चाहिँ के हुने भयो त? एसी बाई एबी हुने भयो हैन? त्यस्तै गरी ट्यान 90 डिग्री माइनस थीटा को उल्टो के हुने भयो? कट 90 डिग्री माइनस थीटा। त्यो भन्ना साथ के हुने भयो? बीसी बाई एबी को उल्टो एबी बाई बीसी। ओके, अब तुलना गरौँ। अब एकछिन तुलना गरौँ है त। यो र यसलाई तुलना गरौँ त।
यो BC बाई AC यहाँ कहाँनिर छ? BC बाई AC यहाँनिर छ। देखिरहेका छौ? यता BC बाई AC यहाँनिर छ, यता BC बाई AC यहाँनिर छ। अर्थात् sin 90 डिग्री माइनस थीटा भन्नु र cos थीटा भन्नु एउटै हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौं हो। यो भनेकै के हो रहेछ त? cos थीटा रहेछ हो। हेर त, sin 90 डिग्री माइनस थीटा भने पनि BC बाई AC छ, यही त्रिभुज हो। अघि हामीले थीटा पनि यही त्रिभुजमा ल्याएको थियौं, 90 माइनस थीटा पनि यही त्रिभुजमा ल्याएको छौं। त्यसले गर्दा sin 90 माइनस थीटा भन्नु र cos थीटा भन्नु त एउटै हुने रहेछ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौं। त्यसैगरी अब यो हेर त, AB बाई AC यता कहाँ छ? AB बाई AC यहाँ छ। अर्थात् cos 90 माइनस थीटा भन्नु र sin थीटा भन्नु एउटै हुने रहेछ हो। cos 90 माइनस थीटा भन्नु वा sin थीटा भन्नु एउटै रहेछ। त्यसैगरी BC अपन AB हेरौं, यता पनि BC अपन AB कहाँ छ हेरौं त? यहाँ छ BC अपन AB। अर्थात् tan 90 डिग्री माइनस थीटा भन्नु र यो के हो? cot थीटा। cot थीटा भन्नु एउटै रहेछ हो। त्यस्तै गरी अर्को हेरौं, यो AC अपन BC, AC अपन BC यहाँ कहाँ छ? AC अपन BC यहाँ छ, AC अपन BC। अर्थात् cosec 90 माइनस थीटा भन्नु र sec थीटा भन्नु के रहेछ? एउटै रहेछ है। त्यस्तै गरी AC अपन AB हेरौं, AC अपन AB यहाँ छ, AC अपन AB यहाँ छ है। AC अपन AB यहाँ छ, AC अपन AB यहाँ छ भनेको sec 90 माइनस थीटा भन्नु र cosec थीटा भन्नु के रहेछ त? एउटै रहेछ। त्यसैगरी AB बाई BC बाँकी रह्यो कहाँ? AB बाई BC यहाँ छ, AB बाई BC, AB बाई BC। cot 90 माइनस थीटा यतापट्टि के हो? tan थीटा, tan थीटा। ल हेर त, एउटा सम्बन्ध स्थापित भयो। के सम्बन्ध स्थापित भयो त भन्दाखेरि sin 90 माइनस थीटा बराबर cos थीटा, cos 90 माइनस थीटा बराबर sin थीटा, tan 90 माइनस थीटा बराबर cot थीटा, cosec 90 माइनस थीटा बराबर sec थीटा, sec 90 माइनस थीटा बराबर cosec थीटा, cot 90 माइनस थीटा बराबर tan थीटा है। यो सम्बन्ध स्थापित भयो। यसको अर्थ बुझौं पहिला सुरुमा। यसको अर्थ के बुझौं भने यो थीटा बराबर कति भनेर सोधिराखेको थियो अघि है। अब एउटा मैले चाहिँ उदाहरण लिन्छु। यो 90 डिग्री छ, यो 30 डिग्री भयो भने यो कति हुन पर्छ? 60 डिग्री हुनुपर्छ। के भयो? अरुण कार्की के भयो? कसेकमा मिस्टेक भएछ। के मिस्टेक भएछ बाबु? म तिमीलाई अनम्युट गर्छु है त। के मिस्टेक भयो अरुण? तिमी अनम्युट छौ भन त। AC बाई BC हुनुपर्ने हैन सर कसेकमा त? कसेकमा कहाँनेर? यहाँनेर AC बाई BC त छ। यता सर कसेक थीटा। ए कसेक थीटा यसमा h अपन p भनेको तिम्रो कसेक भनेको त तिम्रो यसको उल्टो हो नि त, AB बाई AC को। AB बाई AC को उल्टो भएपछि AC बाई AB भएन त? ठीक छ? बुझ्यौ तिमीले कि अझै बुझेनौ?
अरुण अरुण हेलो बुझे सर, बुझे। बुझियो ओके तिमीले आफूले नबुझेकोमा मैले बुझिनँ भनेर भन्न पाउँछौ हैन मिस्टेक भयो भनेर लेख्ने होइन के ठीक छ मिस्टेक भयो तपाईले पढाएको भएन भनेर भन्ने त्यो चाहिँ ब्याड म्यानर हो है यस्तो ब्याड म्यानर गर्नु हुँदैन तिमीले नबुझेको कुरा बरु मैले बुझिनँ मेरो दिमागले भ्याएन भनेर भन्न सक्छौ यहाँ पुरै रिलेसनसिप इस्टाब्लिस भइसक्यो अब अहिले आएर तिमीले चाहिँ यो मिलेन भनेर भन्न मिल्छ है अलिक विचार गर्नु है केही पनि कुरा भन्नुभन्दा अगाडि विचार गर्नु ल यहाँनिर हामीले एउटा सम्बन्ध स्थापित गर्यौँ sin 90 minus theta equal to cos theta cos 90 minus theta equal to sin theta tan 90 minus theta equal to cot theta cosec 90 minus theta equal to sec theta sec 90 minus theta equal to cosec theta cot 90 minus theta equal to tan theta है यसरी चाहिँ एउटा सम्बन्ध स्थापित भयो यसको अर्थ के हो भन्ने कुरा मैले बुझाउँदै थिएँ है ठ्याक्कै एउटा डिस्टर्बेन्स भयो ओके यहाँनिर अघि एकजना भाइले सोध्दै थिए थीटाको मान कति हुन्छ थीटाको मान जति पनि हुन सक्छ तर 90 डिग्री भन्दा चाहिँ कम हुन्छ है किनभनेदेखि यो 90 भइहाल्यो यो दुईटा कोणहरू के हुन्छन् त न्यून कोण हुन्छ है दुईटा कोणहरू सर रिलेसन बुझ्न अलि गाह्रो भयो मैले रिलेसन बुझाउँदै छु कि रिलेसन बुझाउँदै छु मैले एकछिन है यो त चित्रबाट आएको कुरा हो चित्रबाट जे आयो त्यही हामीले बुझ्यौँ है यसलाई अझ अगाडि फर्दर कुरा गर्दै जाँदाखेरि बुझ्दै गइन्छ है ल हेर त यसको अर्थ के हो त भन्दाखेरि यहाँनिर यदि 30 डिग्री भयो भने यो कति हुनुपर्छ 60 डिग्री हुनुपर्छ किनभने दुईटा जोड्दा 90 डिग्री हुन पर्यो अब यसको अर्थ के हो त भन्दाखेरि तिम्रो cos यति बराबर है cos 30 डिग्री भन वा sin यो भन अथवा sin 60 डिग्री भन बराबर हो पुरो बुझ्यौ cos 30 डिग्री भन्नु र sin 60 डिग्री भन्नु बराबर हो अथवा मानिलिउँ यहाँनिर चाहिँ के छ त भन्दाखेरि यहाँनिर 5 डिग्री छ यहाँनिर 5 डिग्री छ यहाँनिर 85 डिग्री छ भने sin 5 डिग्री भन्नु र cos 85 डिग्री भन्नु बराबर हो पुरो बुझ्यौ sin 5 डिग्री भन वा cos 85 डिग्री भन बराबर हो अब यो मैले भन्दै गर्दा तिमीले क्याल्कुलेटरमा पनि थिची हेर्न सक्छौ क्याल्कुलेटरमा थिच त sin 5 डिग्री थिच कति आउँछ र cos 85 डिग्री थिच कति आउँछ बराबर आउँछ वा आउँदैन हेर बराबर आयो बराबर हुन्छ भने हुन्छ भन हुन्न भने हुँदैन भन त्यसैगरी तिमीले यहाँनिर 15 डिग्री होला हैन यो 15 हुन साथ यो कति हुन पर्यो यो 15 भयो भने यो कति हुन पर्यो 90 बाट 15 गयो कति 75 त्यसो भनेदेखि tan 15 भन्नु र cot 75 भन्नु एउटै है यसको मिनिङ त्यो हो के यसको मिनिङ के हो भने समकोणी त्रिभुजमा जुन दुईवटा न्यून कोणहरू हुन्छ नि त्यो न्यून कोणमा तिमीले cos 15 डिग्रीको मान निकाल्यौ भने त्यो भनेको हैन sin 75 सँग बराबर हुन्छ तिमी क्याल्कुलेटरमा थिची हेर मैले भनेको कुरा विश्वास लाग्दैन भने क्याल्कुलेटरमा थिची हेर्दा हुन्छ है अब यसलाई सजिलो तरिकाले बुझ्नलाई मैले यहाँनिर भन्छु है त वन मोर टाइम मैले रिपिट गरेँ यहाँनिर sin 90 डिग्री माइनस थीटा बराबर cos 90 डिग्री माइनस थीटा बराबर sin cos tan 90 डिग्री minus theta equal to tan cosec 90 degree minus theta sec 90 degree minus theta
कट 90 डिग्री माइनस थीटा है। साइन 90 डिग्री माइनस थीटा भनेको के हुन्छ? कस थीटा हुन्छ। कस 90 डिग्री माइनस थीटा बराबर साइन थीटा हुन्छ। tan 90 डिग्री माइनस थीटा बराबर कट थीटा हुन्छ। कसेक 90 डिग्री माइनस थीटा बराबर सेक थीटा हुन्छ। सेक 90 डिग्री माइनस थीटा बराबर कसेक थीटा हुन्छ र कट 90 डिग्री माइनस थीटा बराबर tan थीटा हुन्छ। अब यसलाई बुझ्नका लागि है, यसलाई सजिलै बुझ्नका लागि तिमीले के बुझ भने साइन केमा रूपान्तरण भइराछ? कसमा, र कस साइनमा रूपान्तरण भइराछ। हेर त, यी साइन कसमा परिवर्तन भयो, कस केमा परिवर्तन भयो, साइनमा परिवर्तन भयो। त्यस्तै गरी ट्यान परिवर्तन भइराछ कटमा। हेर त, यी ट्यान परिवर्तन भइराछ कटमा, फेरि कट ट्यानमा परिवर्तन भइराछ। कट केमा परिवर्तन भइराछ? ट्यानमा। ठिक छ। त्यसै गरी कसेक केमा परिवर्तन भइराछ? सेकमा। सेक केमा परिवर्तन भइराछ? कसेकमा हो। कसेक परिवर्तन भइराछ सेकमा र सेक परिवर्तन भइराछ कसेकमा। यति तीनटा कुरा बुझे त भयो त। हेर त, यति तीनटा कुराले तिम्रो 1 2 3 4 5 6 वटा फर्मुलालाई यसले के गर्यो त? सम्बोधन गर्यो। एनपी चौलागाई बुझ्यो अहिले? पहिला भन्दा बुझियो? एनपी चौलागाई बुझ्दैछौ? बुझ्दैछौ? लेख, बुझ्यौ सर भनेर लेख। ओके, ल हेर, यो सबै कुरालाई, यति तीनटा कुराले के गर्न सक्छौ? बुझ्न सक्छौ है। साइन परिवर्तन भइराछ कसमा, कस परिवर्तन भइराछ साइनमा। ट्यान परिवर्तन भइराछ कटमा, कट परिवर्तन भइराछ ट्यानमा। कसेक सेकमा, सेक कसेकमा। अब यति भइसके पछाडि थप अलिकति कुरा मैले यहाँनिर गर्छु। यसलाई हामी एक्स एक्सिस भनौँ, यसलाई हामी वाइ एक्सिस भनौँ, यसलाई यो एक्स ड्यास भयो, यो वाइ ड्यास भयो हो। हेरौँ त, जस्तो एङ्गलको अब्जर्भेसन, ब्याक गर्नुस् भन्छन् साथीहरु। ल फटाफट लेख यार। भयो, अगाडि बढौँ। ओके, यो कोअर्डिनेट एक्सिसको चित्र बनाऊ त पहिला। ल, यो कोअर्डिनेट एक्सिस हाम्रो बन्यो है। यो के हुन्छ भने नि, जस्तो हाम्रो सर्वेमा भन्दा म्याथमेटिक्समा अलिकति फरक के छ भनेदेखि रेफरेन्स एक्सिस भनेको एक्स एक्सिस हुन्छ है। म्याथमेटिक्समा के हुन्छ? रेफरेन्स एक्सिस भनेको एक्स एक्सिस हुन्छ। कोणलाई आधार मान्ने
अक्ष भनेको यक्स अक्ष हो र कोणको मापन जहिले पनि एन्टी क्लकवाइज डिरेक्सनमा गरिन्छ। जस्तो यो कुनै लाइन भयो भने यो भनेको चाहिँ कोण भयो है। यो एन्टी क्लकवाइज डिरेक्सनको एङ्गललाई चाहिँ हामी पोजिटिभ एङ्गल भन्छौँ। केमा? म्याथमेटिक्समा। ठिक छ। यहाँनिर कुनै लाइन ओए छ भनेदेखि है, यो ओए ले पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गललाई चाहिँ हामी के भन्छौँ? रेफरेन्स एङ्गल भन्छौँ। यो एङ्गललाई चाहिँ हामी रेफरेन्स एङ्गल भन्छौँ। ठिक छ। फेरि एकपटक मैले भने पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ एङ्गलको हामीले मेजरमेन्ट गर्छौँ। केमा? म्याथमेटिक्समा। जबकि हाम्रो सर्वेमा के हुन्थ्यो? सर्वेमा त के हुन्थ्यो? सर्वेमा यो नर्थ भयो, यो इस्ट भयो, यो वेस्ट भयो, यो साउथ भयो भने नर्थ भनेको रेफरेन्स एक्सिस हो र यहाँबाट चाहिँ क्लकवाइज डिरेक्सनमा चाहिँ हामी एङ्गलको मेजरमेन्ट गर्थ्यौँ हो। नर्थसँग क्लकवाइज हुन्थ्यो हाम्रोमा सर्वेमा। भने म्याथमेटिक्समा चाहिँ के हुन्छ त? म्याथमेटिक्सले चाहिँ एक्स एक्सिसलाई रेफरेन्स एक्सिस भन्छ हैन, र एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ एङ्गलको मेजरमेन्ट गर्छ। है त त्यो हिसाबले हेर्ने हो भने यहाँनिर 0 डिग्री हुने भयो हो। यो एक्स भनेको 0 डिग्री भयो, वाइ भनेको के हुने भयो? 90 डिग्री हुने भयो। यहाँ आइपुग्दा 180 डिग्री हुने भयो, यहाँ आइपुग्दाखेरि 270 डिग्री हुने भयो र यहीँ पुग्दा 360 डिग्री हुने भयो। अघि हामीले थीटा यो ट्रायङ्गल भित्रको एङ्गल भएको हुनाले एक्युट एङ्गलको रूपमा लिएका थियौँ हैन। र यो थीटा तिमीले जुनसुकै क्वाड्रन्टमा बनायौ भने पनि, जस्तो यो थीटालाई हामीले यदि यो क्वाड्रन्टमा बनाउने हो भने, यदि हामी यताबाट थीटालाई नाप्छौँ भने पनि त्यो के हुन्छ? 90 डिग्री भन्दा सानो हुन्छ। यताबाट नाप्यौँ भने पनि 90 डिग्री भन्दा सानो हुन्छ। यो क्वाड्रन्टमा पनि यताबाट नाप्यौँ वा यताबाट नाप्यौँ 90 डिग्री भन्दा सानो हुन्छ। यो क्वाड्रन्टमा यता जताबाट नाप्यौँ पनि 90 डिग्री भन्दा सानो हुन्छ है। त्यसले गर्दा यो थीटा जहिले पनि 90 डिग्री भन्दा सानो भन्ने मानौँ। ओएलाई के भन्छ? ओएलाई जेसुकै भन केही फरक पर्दैन। जस्तो हाम्रो केसमा चाहिँ हामी यसलाई सर्वे लाइन भन्थ्यौँ, त्यसै गरी यो ओए भनेको एउटा जेनरल लाइन हो है। जेनरल कुनै एउटा लाइन हो जुन लाइनले चाहिँ पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिससँग थीटाको एङ्गल बनाएको छ है। अब यहाँ हेरौँ है त। अब यो अवस्थामा हामीले के गरौँ त भन्दाखेरि यहाँ 90 डिग्री हुने भयो, यो 90 डिग्री भयो है। यो हाइपोटेन्युज भयो है। ओ देखि ए सम्मको दूरी भनेको हाइपोटेन्युज भयो है। यो ए को यदि निर्देशाङ्क x, y हो भने है, यो ओ देखि मानिलिउँ यसलाई मैले m भने, ओ देखि m सम्मको दूरी कति हुन्छ? च्याट बक्समा लेख। ओ देखि m सम्मको दूरी कति हुन्छ? m देखि a सम्मको दूरी कति हुन्छ? लेख च्याट बक्समा। ओ देखि m सम्मको दूरी कति हुन्छ? m देखि a सम्मको दूरी कति हुन्छ? यो 90 डिग्रीको अपोजिट हाइपोटेन्युज भइहाल्यो है। यो ओ देखि m सम्मको दूरी भनेकै x कोअर्डिनेट हो कि हैन? a को x कोअर्डिनेट हो। m देखि a सम्मको दूरी भनेकै y कोअर्डिनेट हो। ल भनेपछि यसले हामीलाई एउटा के इन्फर्मेसन दियो त भन्दाखेरि बेस भनेको चाहिँ x कोअर्डिनेट हुने रहेछ हैन। अनि परपेन्डिकुलर भनेको चाहिँ के हुने रहेछ त?
वाइ कोअर्डिनेट हुने रहेछ हैन। अब यो फर्स्ट क्वाड्रन्ट भयो है, यो के भयो त फर्स्ट क्वाड्रन्ट भयो म्याथमेटिक्सको। सेकेन्ड क्वाड्रन्ट कुन हो? यो हुने भयो हो। थर्ड क्वाड्रन्ट यो हुने भयो। फोर्थ क्वाड्रन्ट यो हुने भयो। फर्स्ट क्वाड्रन्ट भनेको जहिले पनि 0 डिग्रीदेखि 90 डिग्रीसम्म, सेकेन्ड क्वाड्रन्ट भनेको 90 डिग्रीदेखि 180 डिग्रीसम्म, थर्ड क्वाड्रन्ट भनेको 180 डिग्रीदेखि 270 डिग्रीसम्म र फोर्थ क्वाड्रन्ट भनेको 270 डिग्रीदेखि 360 डिग्रीसम्म। यदि हाम्रो सर्वेमा हेर्ने हो भने नर्थमा 0 डिग्री, इस्टमा 90 डिग्री, साउथमा 180 डिग्री, बियरिङको कुरा गर्ने हो भने वेस्टमा 270 डिग्री र फेरि नर्थमा आइपुग्दा 360 डिग्री। त्यसर्थ नर्थ इस्ट क्वाड्रन्टलाई हामी फर्स्ट क्वाड्रन्ट भन्ने गर्छौँ है, साउथ इस्ट क्वाड्रन्टलाई हामी सेकेन्ड क्वाड्रन्ट भन्ने गर्छौँ, साउथ वेस्ट क्वाड्रन्टलाई हामी थर्ड क्वाड्रन्ट भन्ने गर्छौँ भने नर्थ वेस्ट क्वाड्रन्टलाई हामी फोर्थ क्वाड्रन्ट भन्ने गर्छौँ। यो कुरा बुझिरहेछौ भने बुझिरहेछौ भनेर च्याट बक्समा लेख। ओके, म्याथमेटिक्सको सर्वेमा थोरै फरक छ है, थोरै फरक छ। म्याथमेटिक्सले एक्स एक्सिसलाई रेफरेन्स लिन्छ है, म्याथमेटिक्समा एक्स एक्सिसलाई रेफरेन्स लिन्छ भने सर्वेमा चाहिँ हामी नर्थ एक्सिसलाई रेफरेन्स लिन्छौँ। त्यति हो फरक, बाँकी सेम नै हो। 0 डिग्रीदेखि 90 डिग्रीलाई फर्स्ट, यहाँ पनि 0 देखि 90 लाई फर्स्ट क्वाड्रन्ट, 90 देखि 180 लाई सेकेन्ड क्वाड्रन्ट, यहाँ पनि 90 देखि 180 लाई सेकेन्ड क्वाड्रन्ट, 180 देखि 270 लाई थर्ड क्वाड्रन्ट, यहाँ पनि 180 देखि 270 लाई थर्ड क्वाड्रन्ट, 270 देखि 360 लाई फोर्थ क्वाड्रन्ट, यहाँ पनि 270 देखि 360 लाई फोर्थ क्वाड्रन्ट भनेका छौँ है। क्वाड्रन्ट यसरी हामीले भन्न सक्छौँ। त त्यसो हुँदाखेरि अब यहाँनिर एकछिन ध्यान दिउँ त, यो फर्स्ट क्वाड्रन्टमा पो एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट दुईटै पोजिटिभ हुन्छ है। यो फर्स्ट क्वाड्रन्टमा पो एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट दुईटै पोजिटिभ हुन्छ। जब हामी सेकेन्ड क्वाड्रन्टमा जान्छौँ त्यति बेला के हुन्छ त, एक्स कोअर्डिनेट के हुन्छ? नेगेटिभ हुन्छ। वाइ कोअर्डिनेट के हुन्छ? पोजिटिभ हुन्छ, किनभने वाइ कोअर्डिनेट पोजिटिभमै छ, एक्स कोअर्डिनेट नेगेटिभपट्टि छ हो। थर्ड क्वाड्रन्टमा यदि हामीले हेर्ने हो भने एक्स कोअर्डिनेट पनि नेगेटिभ हुन्छ है, नेगेटिभ हुन्छ। वाइ कोअर्डिनेट पनि के हुन्छ त? नेगेटिभ हुन्छ हैन। यो पनि यो एक्स ड्यासपट्टि आयो, यो वाइ ड्यासपट्टि आयो, त्यसले गर्दा एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट दुईटा नेगेटिभ हुन्छ। अब फोर्थ क्वाड्रन्टमा के हुन्छ? फोर्थ क्वाड्रन्टमा के हुन्छ? मैले यो कुरालाई यता सारेँ फेरि। बेस भनेको के हो? एक्स कोअर्डिनेट हो र परपेन्डिकुलर भनेको के हो त? वाइ कोअर्डिनेट है। त्यो हिसाबले फोर्थ क्वाड्रन्टमा यदि हामीले हेर्ने हो भनेदेखि एक्स कोअर्डिनेट यसमा के हुन्छ त? एक्स कोअर्डिनेट पोजिटिभ हुन्छ, वाइ कोअर्डिनेट के हुन्छ? वाइ कोअर्डिनेट नेगेटिभ हुन्छ है। अब एउटा सामान्य कुरा मैले तिमीहरूलाई सोध्छु, एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट नेगेटिभ पोजिटिभ हुँदै गर्दा यो हाइपोटेन्युजमा के असर गर्छ? हाइपोटेन्युजमा केही पनि असर गर्दैन। हाइपोटेन्युज यहाँ हेर है, एक्स कोअर्डिनेट पोजिटिभ आओस् नेगेटिभ आओस्, हाइपोटेन्युज भनेको त यता लेन्थ हो नि, ओ देखि यसम्मको लेन्थ हो नि, यो त जहिले पनि के हुन्छ? एक्स जहिले पनि के हुन्छ? पोजिटिभ हुन्छ। हाइपोटेन्युज अलवेज पोजिटिभ, ठिक छ। हाइपोटेन्युज चाहिँ लेन्थ भएको हुनाले सधैँभरि पोजिटिभ हुन्छ, किनभने एच भने के हुन्छ हेर त? एक्स स्क्वायर प्लस वाइ स्क्वायर, एच इक्वल टु अन्डर रुट एक्स स्क्वायर प्लस वाइ स्क्वायर, यो लेन्थ हो। एक्स नेगेटिभ भए पनि स्क्वायरले गर्दा पोजिटिभ हुन्छ, वाइ पनि नेगेटिभ भए पनि स्क्वायरले गर्दा पोजिटिभ हुन्छ। दुईटालाई जोड, रुटबाट बाहिर निकाल्दियौ। लेन्थ भएको हुनाले हामीले नेगेटिभ भ्यालु लिँदैनौँ, लेन्थको पोजिटिभ भ्यालु मात्र लिन्छौँ। एच सधैँभरि पोजिटिभ हुन्छ। तर पी र बी त ठाउँ हेरी पोजिटिभ नेगेटिभ हुने रहेछ हो।
यदि हामीले अहिले यसलाई बिर्सिदियौँ, अहिले यो यसलाई नहेरौँ है। यदि हामीले यसमा हेरौँ त, यदि हामीले फर्स्ट क्वाड्रेन्टमा हेर्ने हो भने, फर्स्ट क्वाड्रेन्टमा हेर्ने हो भने अर्थात् 0 डिग्रीदेखि 90 डिग्रीसम्म हेर्ने हो भने, 0 देखि 90 सम्म हेर्ने हो भने यहाँनिर के फेला पर्ने अवस्था देखियो त भन्दाखेरि परपेन्डिकुलर पनि पोजिटिभ, बेस पनि पोजिटिभ, हाइपोटेन्युज त सधैँ पोजिटिभ हुँदै हो, हाइपोटेन्युज त सधैँ पोजिटिभ हो। त्यसले गर्दा परपेन्डिकुलर, बेस, हाइपोटेन्युज सबै पोजिटिभ भइसकेपछि साइन भने के हो? साइन थीटा भनेको पी अपन बी, पी अपन एच, कस थीटा भनेको बी अपन एच हैन, ट्यान थीटा भनेको पी अपन बी हैन, त्यस्तै गरी कसेक थीटा भनेको एच अपन पी, सेक थीटा भनेको एच अपन बी र कट थीटा भनेको बी अपन बी हो। यो सबै के हुने भयो त? सबै पोजिटिभ हुने भयो, अल पोजिटिभ हुने भयो, अल पोजिटिभ हो। सबै पोजिटिभ हुने भयो कि भयो नि? फर्स्ट क्वाड्रेन्टमा के हुने भयो? अल पोजिटिभ भयो। साइन पनि पोजिटिभ हुन्छ, कस पनि पोजिटिभ हुन्छ, ट्यान पनि पोजिटिभ हुन्छ, कसेक पनि पोजिटिभ हुन्छ, सेक पनि पोजिटिभ हुन्छ, कट पनि पोजिटिभ हुन्छ। यो कुरा क्लियर भयो? क्लियर भइसक्यो भनेदेखि यसलाई सारिहाल। यो फर्स्ट क्वाड्रेन्टमा सबै कुरा पोजिटिभ हुन्छ, किन पोजिटिभ हुन्छ भन्ने कुरा लेख। अब हामी सेकेन्ड क्वाड्रेन्टतिर लागौँ। तिमीहरू ध्यान दिएर सुन है, ध्यान दिएर सुन्यो भने मैले रिपिटेडली भनिरहेको हुन्छु, नबुझ्ने कुरै आउँदैन। अब हामी सेकेन्ड क्वाड्रेन्टतिर लागौँ। सेकेन्ड क्वाड्रेन्ट भनेको कति हो त? 90 डिग्रीदेखि लिएर 180 डिग्रीसम्म, 90 डिग्रीदेखि है। यो थीटालाई नै कन्टिन्युटी गर्दै गर्दै जाने हो भने हैन, यो थीटालाई कन्टिन्युटी गर्दै जाने हो भने यो सेकेन्ड क्वाड्रेन्ट भनेको 90 डिग्रीदेखि 180 डिग्रीसम्म हो। अब यो अवस्थामा यदि हामीले हेर्ने हो भने एक्स कोअर्डिनेट नेगेटिभ हुन्छ। एक्स कोअर्डिनेट भनेको बेस हो है। परपेन्डिकुलर के हुने भयो? वाइ कोअर्डिनेट हो, पी पोजिटिभ हुन्छ। त्यस्तै गरी बी के हुने भयो? बी भनेको एक्स कोअर्डिनेट हो, नेगेटिभ हुन्छ। त्यस्तै गरी एच त सधैँभरि पोजिटिभ हो हैन, एच त अलवेज पोजिटिभ भनिसक्यौँ हामी। अब यहाँ हेर त, पी पोजिटिभ हुनासाथ पी सँग सम्बन्धित हुने सबै पोजिटिभ हुने भयो, अर्थात् साइन थीटा भनेको के हुन्छ? पी बाई एच हुन्छ र कसेक थीटा भनेको के हुन्छ? एच बाई पी हुन्छ। यति कुरा पोजिटिभ हुने भयो, साइन र कसेक हो। त्यसले गर्दा अब साइनको उल्टो कसेक हो, त्यसले गर्दा मैले यहाँनिर साइन मात्रै लेखेँ। साइन के हुने रहेछ? पोजिटिभ हुने रहेछ सेकेन्ड क्वाड्रेन्टमा, जहाँ चाहिँ 90 डिग्रीदेखि 180 डिग्रीको मानमा के हुने रहेछ त? साइनको मान पोजिटिभ हुने रहेछ। अब हामी थर्ड क्वाड्रेन्टतिर लागौँ है, थर्ड क्वाड्रेन्टतिर लागौँ। थर्ड क्वाड्रेन्ट भन्न साथ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि थर्ड क्वाड्रेन्ट भनेको कतिदेखि कति? 180 देखि 270, 180 डिग्रीदेखि 270 डिग्रीसम्म। अब यो अवस्थामा के पोजिटिभ के नेगेटिभ हेरौँ है त। ल हेर त, यसमा परपेन्डिकुलर नेगेटिभ हुन्छ, किनभने परपेन्डिकुलर भनेको वाइ कोअर्डिनेट नेगेटिभ छ। बेस भनेको के त? एक्स कोअर्डिनेट, त्यो पनि नेगेटिभ छ हो। र हाइपोटेन्युज त सधैँभरि पोजिटिभ हामीले भनेकै छौँ हो। त्यो हिसाबले हेर त, पी अपन बी माथि पनि नेगेटिभ, तल पनि नेगेटिभ भयो भने त माइनस माइनस क्यान्सल हुन्छ, पोजिटिभ हुन्छ हो। यदि हामीले ट्यान थीटा लियौँ, ट्यान थीटा भनेको के हो? पी बाई बी हो, माथि पनि नेगेटिभ, तल पनि नेगेटिभ, अनि यो के हुन्छ? पोजिटिभ हुन्छ। त्यस्तै गरी ट्यानको उल्टो भनेको कट थीटा हो, बी अपन पी हो।
माथि पनि नेगेटिभ तल पनि नेगेटिभ, यो के हुन्छ पोजिटिभ हुन्छ, बाँकी अरू सबै नेगेटिभ हुने भयो। त्यसले गर्दा अब ट्यान र कट एकअर्काको उल्टो भयो हुनाले मैले यहाँनिर सिधै ट्यान मात्र लेखेँ। मैले ट्यान लेख्दै गर्दा तिमीले के बुझ्नु पर्यो, कट पनि पोजिटिभ हुन्छ यहाँ है। 180 डिग्रीदेखि 270 डिग्रीका मानहरूमा ट्यान र कट सधैँभरि पोजिटिभ हुन्छ। 90 डिग्रीदेखि 180 डिग्रीसम्मको मानमा साइन र कसेक सधैँभरि पोजिटिभ हुन्छ। मैले यहाँ साइन लेख्दै गर्दा कसेक अटोमेटिक बुझ्नु, यहाँ ट्यान लेख्दै गर्दा कट पनि अटोमेटिक बुझ्नु है। त्यस्तै गरी अब हामी फोर्थ क्वाड्रेन्टतिर लागौँ। फोर्थ क्वाड्रेन्ट भन्न साथ हामीले के बुझ्नुपर्छ त? फोर्थ क्वाड्रेन्ट भन्न साथ हामीले के बुझ्नु पर्यो? फोर्थ क्वाड्रेन्ट भनेको 270 डिग्रीदेखि लिएर 360 डिग्रीसम्म है। 270 डिग्रीदेखि लिएर 360 डिग्रीसम्मको भ्यालुमा है के हुन्छ भन्ने कुरा अब हामी हेर्छौँ। हेरौँ त, यसमा एक्स कोअर्डिनेट पोजिटिभ, एक्स कोअर्डिनेट भनेको के हो? बेस हो है। बेस के हुने भयो? पोजिटिभ हुने भयो। त्यस्तै गरी यहाँ के हुन्छ? वाइ कोअर्डिनेट नेगेटिभ, वाइ कोअर्डिनेट भनेको पी, पी के हुने भयो? नेगेटिभ हुने भयो। त्यस्तै गरी हाइपोटेन्युज त सधैँभरि पोजिटिभ नै हो। अब हेर त, बेस पोजिटिभ हुन साथ बेससँग सम्बन्धित फर्मुलाहरू पोजिटिभ हुने भयो, जस्तो कस थीटा भनेको बेस अपन हाइपोटेन्युज। त्यस्तै गरी सेक थीटा, सेक थीटा भनेको हाइपोटेन्युज अपन बेस। यी के हुने भयो त? पोजिटिभ हुने भयो। अर्थात् यसमा के हुने भयो त? कस पोजिटिभ हो। कस भन्दै गर्दा तिमीले अटोमेटिक के पनि बुझ्नु पर्यो? सेक पनि बुझ्नु पर्यो है। कसको उल्टो पनि पोजिटिभ हुन्छ। अर्थात् 270 डिग्रीदेखि लिएर 360 डिग्रीसम्मको भ्यालुहरूमा कसको भ्यालु सधैँभरि पोजिटिभ हुन्छ। ठिक छ? अब यही कुरालाई हेर, यही कुरालाई हामीले यसको सी, यसको ए, यसको यस र यसको टीलाई विचार गर्यो भनेदेखि सर्ट फर्ममा CAST, कास्ट रुल भनेर भन्न सक्छौ। यसलाई कास्ट रुल तिमीले सम्झन सक्छौ। र यो कास्ट रुलमा सी भने के हो त? फोर्थ क्वाड्रेन्टबाट सुरु गर्ने है। फोर्थ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फर्स्ट, सेकेन्ड, थर्ड, CAST, CAST। ठिक छ? फोर्थ, फर्स्ट, सेकेन्ड, थर्ड है। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, 0 डिग्रीदेखि 90 डिग्रीसम्मको भ्यालु हुन्छ फर्स्ट क्वाड्रेन्टमा एङ्गलको मान। सेकेन्ड क्वाड्रेन्टमा एङ्गलको मान 90 डिग्रीदेखि 180 डिग्रीसम्म हुन्छ। त्यति बेला साइन पोजिटिभ हुन्छ, कसेक पोजिटिभ हुन्छ। साइन र कसेक पोजिटिभ हुन्छ। ट्यान र कट यहाँ पोजिटिभ हुन्छ। कस र सेक यहाँ पोजिटिभ हुन्छ। यहाँ सबै पोजिटिभ, सबै भने साइन, कस, ट्यान हैन भन्दै गर्दा कसेक, सेक र कट पनि यी सबै के हुन्छन् त? पोजिटिभ हुन्छ। अब यसको भनाइ तिमीहरूले बुझ है। मैले भन्न खोजेको कुरा के हो भने, जस्तो साइन 75 डिग्रीको मान के हुन्छ त? पोजिटिभमा आउँछ भन्न खोजेको है। अथवा कस 75 डिग्रीको मान निकाल, ट्यान 75 डिग्रीको मान निकाल, पोजिटिभमा आउँछ। किनभने त्यो 75 डिग्री भनेको 0 डिग्रीदेखि 90 डिग्रीको बिचको मान है। त्यस्तै गरी 90 डिग्रीदेखि 180 डिग्रीसम्म तिमीले साइन 150 डिग्रीको मान क्यालकुलेटरमा थिच, यो पोजिटिभमा आउँछ। तर कस 150 डिग्रीको मान थिच त यो नेगेटिभमा आउँछ। थिची हेर त, कस 150 डिग्रीको मान थिच, नेगेटिभमा आउँछ। ट्यान 150 डिग्रीको मान पनि थिच त नेगेटिभमा आउँछ। 150 मा जानै पर्दैन, तिमीले सिधै कस 91 डिग्रीको मान थिच त, 91 डिग्री भने त 90 भन्दा बढी हो नि, यो पनि नेगेटिभमा आउँछ। अथवा ट्यान 91 डिग्रीको मान थिच त के हुन्छ? नेगेटिभमा आउँछ है। मैले भन्न खोजेको त्यो हो। त्यस्तै गरी यो क्वाड्रेन्टमा अर्थात् 180 डिग्रीदेखि लिएर 270 डिग्रीसम्मको भ्यालुमा ट्यान र कट मात्रै पोजिटिभ हुन्छ, अरू नेगेटिभ हुन्छ। यदि तिमीले ट्यान 185 डिग्रीको मान हेर्यो भने यो पोजिटिभमा आउँछ। तर साइन 185 डिग्रीको मान केमा आउँछ? नेगेटिभमा आउँछ। त्यसै गरी कस 185 डिग्रीको मान पनि हेर त, क्यालकुलेटरमा थिचे हेर त, यो नेगेटिभमा आउँछ। मैले भनेको बुझिराखेका छौ? च्याट बक्समा लेख। भेरी गुड।
यति कुरा हामीले बुझ्यौं भने फर्दर अगाडि मुभ हुनलाई हामीलाई सजिलो हुन्छ है। अब यति बुझिसकेपछि अब हामी के हेरौं त भन्दाखेरि ट्रिगोनोमेट्रिक रेशियोहरुको अरु फर्मुलाहरु पनि हामीले कण्ठ गर्न सक्छौं। भेरी गुड किरण खड्का, बुझिरहेछ सर? बाँकी आफूले पढेपछि झन् बुझिन्छ। ओके, गुड मोटिभेसन। सबैले त्यही बुझ है, किरण भाइले भने जस्तै सबैजनाले पढ्न पर्यो, घरमा बसेर पढ्न पर्यो। यो अहिले यो बिहानको समय, यो 2 घण्टाको समयले मात्रै सबै कुरा आउँछ भन्ने कुरा चाहिँ कहिले पनि होइन है। त्यसले गर्दाखेरि आफूले जबसम्म तिमीले पढ्दैनौ तबसम्म के पनि हुनेवाला छैन। ल अब म अगाडि बढेँ। साइन 90 डिग्री प्लस थीटा भयो भने के हुने? मनोज विष्ट, बदमासी गर्न बन्द गर। कस 90 डिग्री प्लस थीटा भयो भने के हुने? साइन कस। अब tan 90 डिग्री प्लस थीटा भयो भने के हुने? त्यस्तै गरी कसेक 90 डिग्री प्लस थीटा भयो भने के हुने? सेक 90 डिग्री प्लस थीटा भयो भने के हुने? र tan 90 डिग्री प्लस थीटा भयो भने के हुने? ल हेर है त। अब अघिको फेरि सम्झ है। अघि हामीले के हेरेका थियौं भन्दाखेरि साइन चेन्जेस टु कस, कस चेन्जेस टु साइन। त्यस्तै गरी tan चेन्जेस टु कट, कट चेन्जेस टु tan, हैन? त्यस्तै गरी कसेक चेन्जेस टु सेक, सेक चेन्जेस टु कसेक, हैन? यो कुरा हामीलाई थाहा छ। साइन केमा परिवर्तन भएको थियो? कसमा। कस साइनमा, tan कटमा, है? कसेक सेकमा, सेक कसेकमा, tan कटमा, है? अब यहाँनिर प्लस राख्ने कि माइनस राख्ने भन्ने सन्दर्भमा हामीले यहाँनिर के हेर्न सक्छौं भन्देखि सेकेन्ड क्वाड्रन्ट हो नि त यो 90 प्लस समथिङ भनेको त। हेर त 90 प्लस समथिङ भन्ने बित्तिकै 90 भन्दा बढी भयो, हैन? 90 भन्दा बढी हुन साथ सेकेन्ड क्वाड्रन्टमा गयो। त सेकेन्ड क्वाड्रन्टमा जान साथ यहाँनिर साइन र कसेक मात्रै पोजिटिभ हुन्छ, अर्थात् साइन र कसेक यो मात्रै पोजिटिभ हुन्छ। बाँकी सबै के हुन पर्यो त? नेगेटिभ हुन पर्यो। हेर त है, साइन 90 प्लस थीटा कस थीटा पोजिटिभमा आयो, कसेक 90 प्लस थीटा पोजिटिभमा आयो सेक थीटा, है? अन्यथा बाँकी अरु सबै कस 90 प्लस थीटा पनि नेगेटिभ, tan 90 प्लस थीटा पनि नेगेटिभ, सेक 90 प्लस थीटा पनि नेगेटिभ, tan 90 प्लस थीटा पनि नेगेटिभ। ठीक छ? सरी, यहाँनिर कट राख्नु पर्ने है। कट 90 माइनस थीटा, 90 प्लस थीटा इक्वल टु माइनस tan थीटा। अब ठीक छ? यहाँसम्म बुझिया छ कि छैन? बुझिया छ भनेदेखि बुझिएको छ, ठीक छ? बाँकी कुरा अब हामी अर्को दिन हेर्छौं। ओके, भेरी गुड, थ्यांक यू।